पार्टी वाला बहू और सोझी शादी वाला बहू अझसम्म नि यस्तो क्राइटेरिया हुन्छ भने 2025 मा आएर सासूलाई सँगै पार्टी गर्ने हो सासूसँग सँगै पूजा गर्ने हो दुवै हुनुपर्छ होइन ट्यालेन्ट्सहरू अब कहाँदेखि आउनु भएको छ अनि कति बेला त स्पिचलेसै हुन्छ के अब उहाँले भन्नुहुन्छ फर्स्ट टाइम मैले पिच बाटो देखेको टाइप्सको होइन अनि त्यो हुँदाखेरि कस्तो मनै तपाईँको मेल्टै हुन्छ कि किनभने आई थिङ्क एउटा कन्ट्रोभर्सी पनि आएको थियो होइन भोइस अफ किड्सको अनि त्यसमा चाहिँ वाट्स योर टेक अनि वाट एक्चुअली ह्यापन्स आई थिङ्क कति अहिले त सोसल्समा पनि अनि हामीले भोइसमा पनि भनि नै सक्यौँ मजाले हामीले भन्यौँ द्याट इट वाज अ टेक्निकल इस्यु नो वान इज टु बी ब्लेम्ड स्पेसली द कोचेस सो नै लाइभ भइरहेको होइन अब ब्लाइन्ड अडिसन भनेको त बच्चा त कस्तो देख्छ को हो जेन्डर के हो त थाहा हुँदैन भनेपछि होइन You're single, right? No, he embarrassed me. He brought this big gift, heart-shaped chocolate. I'm single, oh. What if I tell you this burger joint sells over 2,000 burgers and wings every single week and still leaves you craving for more? Tease Your Palate in Thailand is a gourmet burger joint. Serving over 2,000 burgers and wings every week, crowd favorites like the Jaw Dropper, Hookah Chook and Smoky Barbecue wings are winning hearts across Kathmandu. If you're craving for mind-blowing burgers like this, let us tease your palate. So I wanted to start with voice नै होइन because I think तपाईँ you again are hosting voice होइन अब I think हाम्रो फिनाले पनि हुँदैछ शनिबार so if you could tell me why voice again होइन त्यहीँबाट सुरु गर्दा राम्रो होला Yeah, why not? Because पहिला झन् यति माया पाइसकेको थिएँ मैले लास्ट सिजन अनि एकदम रमाइलो भएको थियो अनि यसपालि त झन् सुशील आएर म पनि छु सो फेरि पनि मलाई कल आउँदाखेरि चाहिँ आई वाज भेरी एक्साइटेड बिकज आई न्यू यो सिजनतिर यो मन्थतिरै हुन लागेको छ अनि फेरि आयो भने चाहिँ गर्छु होला जस्तो चाहिँ लागिरहेको थियो अनि सबै कुराहरू मिल्यो स्पेसली मेन चाहिँ अब डेट्सहरू मिल्यो अनि आई थिङ्क अनदर रिजन of course first reason being that it's a big show lot of people watch it अर्को family show अनि कतिले मन पराउनुहुन्छ अर्को चाहिँ it's always the kids है उहाँहरूलाई देखेर नै कस्तो you just want to be with them you just want to interact with them के अब को हुन्छ थाहा हुँदैन that's the biggest surprise अनि म फर्स्ट डे जाँदाखेरि पनि म सेटमा पुग्दा साथ फर्स्टमा त इन्टरभ्यूहरू हुन्छ नि त सो होस्ट चाहिँ युजली फ्यामिली रुममा हुन्छ अनि फ्यामिलीहरूसँग हुन्छ अनि बच्चाहरूसँग अलिकति कुराकानी हुन्छ ब्याक स्टोरी हुन्छ अनि म फिर्ता आउँदाखेरि चाहिँ आई वाज लाइक ओ माई गड आई मिस दिस भएको थियो कि उहाँहरूसँग कुरा गर्दाखेरि अर्कै खालीको गफ हुन्छ दे हेभ अ डिफ्रेन्ट लाइफ कति धेरै ड्रिम्स छ कति धेरै प्यासन छ अनि आफूमा नै त्यो हुन्छ कि ल यति सानो बेला त म के गरिरहेको थिएँ होला 6 वर्षको बच्चाहरूले पुरा मिलियन्स अफ पिपललाई यस्तो मन्त्रमुग्ध पारिदिन सक्नु भएन आफू त के गरिरहेको थियो जस्तो हुन्छ क्या अनि जस्ट एकदम मोटिभेसन पनि आउँछ अनि दे आर सो क्युट दे आर सो ट्यालेन्टेड सो अनदर रिजन वाज द किड्स अनि अर्को त बन्डिङहरू अर्कै छ नि त टिमसँग फर्स्ट अस्तिको सिजनमा काम गर्दाखेरि नै एकदमै इजी भएको थियो एकदम कम्फर्टेबल फिल गराउनु भएको थियो सबैजनाले अनि एकदमै कस्तो भने अब वान्टेड कसैलाई पनि सानो ठुलो गरेर हेर्नु हुँदैन सो आई थिङ्क द्याट्स द मेन थिङ तपाईँको वर्क प्लेसमा नट जस्ट टकिङ अबाउट अ टिभी सो एनीवेयर यु गो इफ यु फिल इम्पोर्टेन्ट इफ यु फिल respected and if you have fun then I feel like you should go back it feels like your home and I always say मैले स्टेजमा नि भन्छु घर फर्केको जस्तो लाग्यो भनेर भन्छु कि अनि त्यो एउटा हुनुपर्छ जस्तो लाग्छ जता तपाईँको वर्क प्लेस बिकज अब हाम्रो त पार्टमा हुन्छ कति मन्थ्सको सो हो अनि बिचबिचमा गइन्छ लाइभै हुन्छ नि त लाइभ अडियन्सै हुन्छ अनि त्यो हुँदाखेरि चाहिँ एकदमै कम्फर्टेबल फिल गराउनुपर्छ जस्तो लाग्छ कि जुन पनि ठाउँमा सो द्याट्स वाइ आई थिङ्क आई वेन्ट ब्याक एन्ड आइ एम ह्याभिङ सो मच डुअल होस्टिङ किनकि नर्मली अब तपाईँ अरू इभेन्ट्स हुँदाखेरि कहिलेकाहीँ सोलो हुन्छ होइन सो while with working with Sushil Dai how was the experience एकदमै रमाइलो भएको थियो बिकज लास्ट टाइम त फर्स्ट टाइम गरिरहेको थिएँ मैले सुशील दाई हेज बिन देयर सिन्स डे 1 अनि फर्स्ट टाइम जाँदाखेरि चाहिँ अब के भइरहेछ फर्म्याट त थाहा थियो तर पनि हुन्छ नि
त्यहाँ स्टेजमा जाँदाखेरि चाहिँ ए ठिक छ कि नै सबै आफूमा प्रेसर थियो नि त अनि यो चाहिँ डिभाइड भएको छ कि दुवैजनामा प्रेसर इक्वली डिभाइडेड छ अनि रमाइलो पनि बिकज यु गेट टु इन्टरेक्ट अब हुन त लास्ट टाइम पनि कोचेसहरूसँगको इन्टरेक्सन धेरैले मन पराउनु भएको थियो लास्ट सिजनको सबैजना कोचेससँग तर यसपालि चाहिँ अब हाम्रो सुशील दाईसँग पनि अन स्टेज कुरा गर्दै हामीले बोलाइरहेको छौँ हाम्रो ट्यालेन्ट्सहरूसँग नि बोलाइरहेको हुन्छौँ गफ गरिरहेको हुन्छ सो आई फिल लाइक मोर द मेरियर it's always fun like that so it was really nice I got to learn a lot from him उहाँ कति वर्ष हुनु भइसक्यो है भोइसको त झन् टिभी सोमा आरजेदेखि लिएर कति भइसक्नुभयो सो सबैजनासँग सिक्ने हो बच्चाहरूबाट नै कति कुरा सिकिन्छ भनेपछि त्यत्रो एक्सपिरियन्स भएको होस्ट हाम्रो सुशील दाईसँग त कति कुरा सिक्न पाइसकेँ मैले एन्ड आई फिल रियली गुड अनि तपाईँको मैले टिकटक्सहरू पनि देखिरहेको छु तर मेलना दिदीहरूसँग बच्चाहरूसँग बसिरहेको छ हाउ डु यु गेट टाइम अन त्यसपछि लाइक हुन्छ मेकिङ टिकटक्स हाउ डु यु कन्भिन्स देम अन त्यसपछि कस्तो छ कन्भिन्स आई डोन्ट थिङ्क आई हेभ टु कन्भिन्स देम बिकज यु नो उहाँहरूले आफै आउनुहुन्छ ट्यालेन्ट्सहरू त म्याम यो गरौँ न म्याम बनाम गर्दै यति एक्साइटेड हुनुहुन्छ नि उहाँ अनि अब टाइमको कुरा गर्दाखेरि चाहिँ अफकोर्स इट्स भेरी हेक्टिक होइन रमाइलो पनि उत्तिकै छ तर तपाईँको टिभी सो हुनासाथ अब कतिजना स्पेसली बिगिनिङहरूमा चाहिँ त्यस्तो टाइम हुँदैन कतिजना ट्यालेन्ट 60+ चाहिँ आउनुहुन्छ नि त त्यो मध्ये चाहिँ 24-25 छानिने हो कि अनि त्यसपछि चाहिँ छानिने भन्दा नि अब त्यही कोचेसहरूले जसलाई बजर दबाउनुहुन्छ तर हाम्रो चाहिँ फर्स्ट चाहिँ त्यति टाइम हुँदैन थियो बिकज फर्स्टमा हजुरले पनि होइन त्यस्तो ब्लाइन्ड बेला एकदमै ब्याक टु ब्याक भइरहेको थियो अनि त्यति बेला फेरि मजाले बच्चाहरूसँग खुलिएको पनि हुँदैन नि त अलिअलि कुरा हुन्छ अनि हाम्रो ब्याटल पछि चाहिँ किड्सहरू पनि कम हुँदै जान्छ अनि अझ त्यो बन्डिङ बढ्दै जान्छ कुराकानी गर्न अझ टाइम हुन्छ अनि त्यति बेला चाहिँ कन्भिन्स त गराउनै पर्दैन आई जस्ट यो गर्नु पर्ला भनेर भन्छ अनि देयर लाइक के अन द स्पटै के भन्नुहुन्छ होइन दे मेक यु सक्ड अनि त्यस्तै गरेर नै कन्टेन्ट पनि आइरहेको हुन्छ अनि एकछिन टाइम हुन्छ नि त स्टेज जानु अगाडि सबैजनाको प्रेप भइरहेको हुन्छ मेकअपहरू भइरहेको हुन्छ अनि मेकअप सिद्धेपछि चाहिँ म एकछिन बच्चाहरूसँग जान्छु अनि गफ गर्दै के हुँदै जान्छ सो दे आर अल्सो भेरी कम्फर्टेबल दे आर अल्सो लाइक अन स्टेज इट्स जस्ट दे जस्ट फिल लाइक दे आर एट होम अनि किनभने मलाई त्यस्तै हुन्छ क्या म ब्याक स्टेज जाँदाखेरि स्टेजमा जाँदाखेरि कहिले पनि ओहो ओ माई गड यो त मिलियन्स अफ पिपलले हेरिराख्नु भएको छ भनेर चाहिँ त्यस्तो महसुस नहुँदो रहेछ क्या when you're very comfortable अनि त्यस्तो हुन्छ अनि त्यही हो ट्रेन्ड्सहरू चाहिँ कहिले आफैलाई यो बनाऊँ भनेर हुन्छ अनि पोस्ट गरेर हुन्छ अनि कोचेसहरू पनि एकदमै रमाइलो हुनुहुन्छ क्या जति उहाँ यस्तो ट्यालेन्टेड दे आर सो नलेजेबल त्यति नै रमाइलो साइड छ क्या अनि अरूहरूलाई पनि त्यो साइड हेर्नु रमाइलो लाग्ने होला नि त कतिजनाले आउँछ यो कि सत्य दाईहरूलाई नि बिगारेर छाड्यो रोनिश्माले भनेर आइरहेको हुन्छ कि तर वान्स यु गेट टु नो देम दे आर लाइक द्याट दे आर सो फन अब कहिलेदेखिको हुनुहुन्छ नि त उहाँहरू त नाम कमाइराख्नु भएको यति फ्यान फलोइङ छ अनि म्युजिकको सेक्टरमा त उहाँहरूलाई सबैले चिन्नुहुन्छ गीतले चिन्नुहुन्छ उहाँको पर्सनालिटी पनि म्युजिक रिलेटेडमा चाहिँ देख्नु भएको छ नि त अनि त्यो साइड देख्दाखेरि चाहिँ अचम्म पनि हुने होला रमाइलो पनि हुने होला कि स्पेसली अब हाम्रो कोच सत्य भनेपछि एकदमै क्लासिकल आधुनिक गीतहरू गाइराख्नु भएको अनि सिरियस गीतहरू छ नि त धेरै त मोस्टली अनि त्यस्तो साइड देख्दाखेरि चाहिँ अचम्म हुने होला कि तर एकदम रमाइलो हुन्छ अनि आई थिङ्क इट्स फन नो टु बी टु जस्ट सोकेस वाट यु आर टाइप्सको त्यस्तो हुन्छ नि त अनि एनिथिङ द्याट हेज स्टक बाई यु वाइल यु वर हुन्छ नि अब बच्चाहरूसँग हुन्छ नि कुरा गर्दा अथवा के सेयर गर्दाखेरि के धेरै जस्तो त सानो सानो कुराहरू के गरिराख्नु भएको हुन्छ होइन अब त्यो ट्रेन्ड्सहरू पनि कहिलेकाहीँ बोल्दा के भन्नुहुन्छ अनि अब त्यो स्टेज जानु अगाडि पनि कतिजना हुन्छ नि चिल के नर्भसनेस पनि धेरै नै त्यो हुँदाखेरि चाहिँ त्यो कन्फिडेन्स त्यति सानो एजदेखि नै बिकज इट्स अ ह्युज स्टेज बाहिरको फ्रेन्चाइज हो भोइस भनेको होइन अनि अब मलाई फर्स्ट टाइम कल आउँदाखेरि त ओ माई गॉड दिस इज अ बिग डिल भएको थियो अब कतिजनालाई त अफकोर्स सबैजनालाई बिग डिलै छ तर पनि त्यो एउटा हुन्छ नि चिल वेमा आउनुहुने यसरी भन्नुहुने अनि त्यो
यति बेलादेखि नै कस्तो बुझ्ने हुनुहुन्छ कि कति मच्योर हुनुहुन्छ कि अनि त्यो बेसिक म्यानर्सहरू पनि धेरैको छ के लाइक जसलाई पनि ढोक्दै आउने विच इज नट नेसेसरी तर हुन्छ नि कस्तो अचम्म लाग्छ कि त्यस्तो रेस्पेक्ट गर्नुहुन्छ कोचेसहरूलाई हामीलाई नट जस्ट कोचेस एन्ड द होस्ट के उहाँ प्रोडक्सन टिम पनि सबैजनालाई त्यसरी गरेर हुन्छ नमस्ते ढोग्नुहुन्छ अनि त्यो बेसिक वर्ड्स लाइक थ्याङ्क यू सरी एकदमै छ के सो त्यो चाहिँ सानोदेखि अलिकति एसियन हाउस होल्डमा त छैन नि त नर्मल थ्याङ्क यू or I love you or sorry भन्ने त अलिकति अप्ठ्यारो लाग्ने मात्र गर्छ नि त हामी त सो त्यस्तो सानो कुराहरू देख्दाखेरि नै हो सो इट्स गोइङ इन अ गुड वे खालिको हुन्छ कि आई थिङ्क हामी बिग्रेको बच्चाहरूमा पढ्यो कि लाइक हुन्छ नि हामीलाई चाहिँ कहिल्यै नगर्ने अनि उनीहरूले गर्दाखेरि चाहिँ वे या यु क्यान टेल कि त्यो हाम्रो स्कुलिङहरूमा पनि पेरेन्टिङहरू पनि एकदमै डिफ्रेन्ट वेहरू भएको छ इन अ भेरी नाइस म्यानर अब कति ब्याकग्राउन्डबाट आउनुहुन्छ तर सबैमा कमन चाहिँ एउटा बेसिक म्यानर्स अनि त्यो जहिले पनि स्ट्यान्ड आउट हुन्छ जस्तो लाग्छ कि तपाईँको फर्स्टमै देखिँदैन होला तर बिस्तारै बिस्तारै गएर तपाईँको प्रोफेसनली देख्ने होइन तपाईँको ट्यालेन्ट मात्र देख्ने हो स्टेजमा तर बिहाइन्ड द सिन तपाईँको बोल्ने वे तपाईँले कसरी ट्रिट गर्नुहुन्छ त्यो त सानोदेखि नै थाहा हुँदै जान्छ नि त अफकोर्स चेन्ज हुँदैछ कति सिक्दैछ तर त्यति सानो एजमादेखि नै यस्तो मजाले सिकिरहेको हुन्छ सो त्यो एकदमै फन छ अनि जस आफूलाई मन परेको कुरा चाहिँ अनि कतिजनाको चाहिँ आफै डिजिटल अडिसन आफै पोस्ट गर्नुभएको रहेछ के सो पेरेन्ट्सहरूलाई थाहा पनि छैन अनि पेरेन्ट्सहरू नै सक हुने कि उहाँले त खै ट्याक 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 गरेर के गर्नुभयो अनि मम्मी मलाई त यो पायो भन्दाखेरि मम ड्याडहरू सक्ड सो पहिलादेखिको त्यो हुन्छ नि आफूमा सेल्फ बिलिभ त्यो चाहिँ बच्चादेखि नै हुनुपर्छ जस्तो नै लाग्छ दे आर नट भेरी ओभर कन्फिडेन्ट एज वेल आई हेभ नट मेट एनीबडी हुज लाइक मै हो खालिको पनि थिएन अब कतिजनाको हुन्छ होइन आफ्नो वे हुन्छ आफूलाई आफ्नो बारे भन्ने तर I think that was something that was going on my mind and a lot of people could learn. म चाहिँ अब कस्तो बिकज आई सी यु इन अन स्टेज युर सो गुड विथ किड्स होइन पर्सनली म चाहिँ अलिकति किड्स भनिसकेपछि आई गो बिकज मेरो स्पेस इज डग्स होइन आई क्यान बी विथ डग्स हुन्छ नि 24/7 बट किड्स चाहिँ अलिकति हेजिटेन्ट छु क्या म नट बिकज आई डोन्ट लाइक देम इट्स बिकज हुन्छ नि द्याट्स हाउ आई एम होइन मेबी पछि गएर चेन्ज हुन्छ होइन फर यु हाउ वाज वर यु गुड विथ चिल्ड्रेन पहिलादेखि नै ओर भोइस अफ नेपाल किड्स हुन्छ नि उनीहरूले चाहिँ अलिकति बन्ड गर्न तपाईँलाई हेल्प गर्यो आई थिङ्क धेरै अगाडिदेखि आई वाज भेरी गुड विथ चिल्ड्रेन सो म अब हुन त सिङ्गल चाइल्डै हो सो त्यस्तो मेरो सानो भाइहरू पनि त्यस्तो थिएन म हुर्केको पनि सेम एजबाट तर हुन्छ नि बच्चाहरू आउँदाखेरि त्यो अलिकति जिस्काउने स्ट्रेन्जर्स पनि अलिकति आँखाबाट त्यो हुने चाहिँ मलाई पहिलादेखि नै एकदम मन पर्थ्यो आइ एम फन्ड अफ किड्स सो द्याट माइट बी द रिजन इभन people who recommended me for the voice, I think what I heard was like I feel like she'd be very good with kids. The bonding चाहिँ नयाँ टाइपले देखिन्छ कि भनेर नै भन्नुभएको रहेछ कि सो आफूलाई भन्दा नि अरूलाई चाहिँ आफूमा त्यो एउटा के भन्छ त्यो वर्ड बन्डिङ होइन आफूमा भरोसा रहेछ नेपाली बेसी बोलेर इङ्ग्लिस बोल्न बिर्सिसक्यो सो त्यो भरोसा हुँदाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ क्या अनि पछि चाहिँ त्यहाँ जाँदाखेरि फर्स्ट चाहिँ मलाई क्वेसन्सहरू सोद्धाखेरि अझ अब खुलिन सक्छ कि नै उहाँहरू भएको थियो तर बिस्तारै अर्ग्यानिकली नै हुँदो रहेछ कतिजनाले त कमेन्ट गर्छ रोनिशमा नै आफू बच्चा जस्तै छ सो त्यो हुन्थ्यो सो आई ह्याड दिस रेस्पोन्सिबिलिटी द्याट आई ह्याड टु बी अ किड विथ देम एज वेल बट अल्सो लाइक अ बिग सिस्टर अ टिचर विथ देम के किनभने अब साथी जस्तो बच्चा जस्तो मात्र हुँदाखेरि त केही उनीहरूलाई कम्फर्टेबल छैन भन्यो भने त भन्न हिचकिचाउँछ नि त जे भने नि हुन्छ उहाँलाई टाइप्सको हुन्छ सो एउटा रिस्पेक्ट पनि गर्ने तर कम्फर्टेबल पनि बनाउने द्याट्स वाट अ फ्रेन्ड डज द्याट्स वाट अ बिग सिस्टर
त्यो फन आर्ट टिचर हुन्छ नि नट अ स्ट्रिक्ट भयो कुन चाहिँ टिचर त्यस्तो खालीको चाहिँ हुनु भयो थिएन टाइप्सको थियो अनि रमाइलो हुन्थ्यो अनि अर्को त त्यही सोसियल मिडियाले पनि एकदमै इजियर पारेको छ नि त अब यु मेकिङ भिडियोज टुगेदर यु अलरेडी कम्फर्टेबल के अनि आई अलवेज आस्क खिचौँ भनेर अनि त्यहाँ लाइक यस भन्दै आफै आउनुहुन्छ कि बिकज त्यो एउटा पनि सोध्नुपर्छ नि त कन्सेन्ट या सबैजना कम्फर्टेबल हुँदैन बट अफकोर्स भोइसमा आउनु भएपछि दे आर अलरेडी भेरी एक्साइटेड कतिजना रिजर्भ खाली हुनुहुन्छ होइन तर सबैजना सँगै आउँदाखेरि चाहिँ त्यस्तो थियो अनि लास्ट टाइमको सिजन भन्दा चाहिँ यसपालि त ओ माई गड बोइजहरूले त म त एकछिन मै उल्टो ओभरवेल्म भएको के यस्तो चल्नु पर्ने यति एनर्जी अनि एक ग्याङ बोइज त्यहाँ फेसन सो जस्तै गरिरहेछ वक गरेर फर्स्ट डे थियो क्या यो चिल उनीहरू त साथी भइसक्यो रहेछ होइन ग्रुप भइसक्यो उनीहरूको बेस्टिज भइसक्यो अनि त्यसरी फेसन सो गर्दैछ फुटबल खेलेछ के भन्दैछ मलाई उल्टो जिस्काइरहेछ गर्दै बोल्छ नि तपाईँ म्याम गर्दै होइन सो अपोजिट थियो उहाँहरूले चाहिँ मलाई झन् इजी बनाइदिएको डु दे इन्स्पायर यु टु डु बेटर अफकोर्स अलवेज किनभने त्यो हुन्छ नि उहाँहरूसँग त्यो बन्डिङ भएन भने उहाँहरू मसँग कम्फर्टेबल भएन भने त कुरा पनि धेरै आउँदैन नि त सो इफ दे टक टु मी प्रपरली एन्ड इभन एज अ पर्सन नि यु अलवेज वान्ट टु मेक अदर पिपल फिल कम्फर्टेबल विथ यु आफूसँग चाहिँ रमाइलोस् म बच्चा बेला पनि त्यस्तै थिएँ कि पछि बिस्तारै रियलाइज हुँदो रहेछ के अरे त्यो एक्लै भन्दा चाहिँ अरूहरूलाई हँसाउन मन लाग्ने रमाइलो गर्नु मन लाग्ने जस्ट वान्ट पिपल टु ह्याभ फन विथ मी टाइप्सको हुन्थ्यो त्यो चाहिँ अब त्यो नट जबरजस्ती तर त्यस्तो थियो रहेछ भनेर बुझ्ने अनि झन् यसरी वर्क लाइफमा वेन अदर पिपल ह्याभ फन विथ यु वेन देयर लाइक आउनुहुन्छ कि हक गर्दै आउनुहुन्छ एन्ड इट्स लाइक सो स्विट ओ दे लाइक मी इट्स अलवेज फन टु बी लाइक स्पेसली बाई किड्स देयर सो नाइभ देयर सो इनोसेन्ट जे हो त्यही हो नि त देयर इज नो ड्रामा देयर इज नो फेकनेस वेन युर किड अनि उहाँहरूले मन पराउँदाखेरि त ओ त्यो त साँचो मनदेखि प्योर हार्ट वेमा मन पराउनु भएको हो नि त त्यो हुँदाखेरि चाहिँ रमाइलो लाग्दो रहेछ क्या बिकज अब कति इभेन्ट्सहरू गर्दा त यु हेभ टु मेक स्मल टक्स यु हेभ टु डु सो मेनी थिङ्स अब त्यति बेला त बोलिन्छ देशे दे लाइक यु एन्ड एभ्रिथिङ बट यु डोन्ट नो इफ द्याट्स ट्रु बट बच्चाहरूमा चाहिँ हुन्छ नि त त्यस्तो आई होप रियली दे लाइक मी 2 वर्ष भइसक्यो आई थिङ्क तपाईँको नेपाली हेज गन टु नेक्स्ट लेभल हो र राम्रो भएछ लास्ट टाइम फर्स्ट टाइम इन्टरभ्यू गर्दाखेरि आई डोन्ट थिङ्क तपाईँको यस्तो प्रष्ट नेपाली थियो अझ पनि प्रष्ट पार्न खोजिरहेको छु होइन अझ सिक्दैछु तर त्यो हुँदो रहेछ बोल्दै जाँदा त्यही हो हाम्रो अब स्कुलदेखि नै त्यही थियो नि त अब नेपाली बोल्यो भने त्यहाँ के अरे अडियन्सको अगाडि अडियन्स रे मेरो यहाँ बोल्ने भाषा नै भोइस भइरहेछ स्कुलको अगाडि आएर स्पिच दिनु पर्थ्यो है इङ्ग्लिसमा सो त्यस्तो कुराले गरेर चाहिँ कतिजनाको त्यो प्रष्ट नेपाली जुन हुनुपर्छ एकदमै इम्पोर्टेन्ट त्यो नभएको हुन्छ तर आई थिङ्क विथ टाइम चेन्ज पनि आफै यो काम अनुसारको बोल्दै जाँदाखेरि चाहिँ अझ राम्रो मेरो भोइस गर्दाखेरि होइन आई क्यान टक इन इङ्ग्लिस इन भोइस लाइक अब नेपालीमा बोला मिल्छ बिकज दुवै गर्न मिल्छ तर धेरै चाहिँ हामी नेपालीमै बिकज भोइस अफ नेपाल भएकोले चाहिँ बाहिर पनि आफ्नै ल्याङ्ग्वेजमा गर्नुहुन्छ नि बाहिरको भोइसहरूले पनि सो नेपालीलाई नै नेपाली ल्याङ्ग्वेजलाई नै प्रायोरिटाइज गर्छौँ तर इट क्यान बी लाइक 60-40 नेपाली 60% 40% त्यसरी अनि हाम्रो अब अडियन्स सबैजना हेरिराख्नु भएको धेरैजना झन् मन पराउनु हुने त हाम्रो बाहिर आउट अफ भ्याली पनि हुनुहुन्छ सबैजना हुनुहुन्छ नि अब आफ्नो नेपाली भाषालाई नै प्रायोरिटाइज गर्नुपर्छ नि त त्यो रिजन हो मेन चाहिँ अब बच्चाहरू आउँदाखेरि बच्चाहरूको स्टोरी सबैभन्दा हुन्छ नि आई थिङ्क रेजोनेट गर्छ अडियन्ससँग होइन तपाईँलाई चाहिँ बच्चाहरूको कुन चाहिँ स्टोरी होइन इफ यु क्यान सेयर सम स्टोरिज अफ द किड्स हुन्छ नि अनि तपाईँलाई चाहिँ हाउ डु यु फिल अबाउट इट भनेर सो बच्चाहरूको स्टोरिज भन्दाखेरि कति अब सानै एजमा प्यासनेट हुने त आफै नै उहाँहरूले डिजिटल अडिसन राख्नु भनेकै ठुलो कुरा अर्को चाहिँ कतिजना ट्यालेन्ट्सहरू हामीले चाहिँ ट्यालेन्ट्स भन्छौँ होइन ट्यालेन्ट्सहरू अब कहाँदेखि आउनुभएको छ अनि कति बेला त स्पिचलेसै हुन्छ के अब उहाँले भन्नुहुन्छ फर्स्ट टाइम मैले बिच बाटो देखेको टाइप्सको
होइन अनि त्यो हुँदाखेरि कस्तो मनै तपाईँको मेल्टै हुन्छ कि किनभने म्युजिकको यति प्यासन छ आफ्नो सपना यति ठुलो छ होइन अनि फर्स्ट टाइम त्यसरी कहाँ कहाँदेखि आउनुभएको छ उहाँहरू यत्रो ठुलो ठुलो सपना बोकेर है अनि त्यो सुन्दाखेरि नै कस्तो हुने कि अब लास्ट सिजनमा पनि मलाई याद छ कति आवर्स उहाँ फर्स्ट टाइम काठमाडौँ आउनुभएको रहेछ अनि बाटोभरि फर्स्ट टाइम गाडीमा बस्नुभएको रहेछ के अनि बाटोभरि उहाँलाई गाह्रो भएको रहेछ अनि आउनुहुन्छ तर हाँस्दै आउनुहुन्छ विथ जस्ट वान ड्रिम है अनि त्यस्तो सुन्दाखेरि चाहिँ हामी कति प्रिभिलेज छौँ हामी कति ब्लेस्ड छौँ भनेर फिल हुने के अनि त्यही सो आई थिङ्क त्यो 2 stories just listening to them was you just feel very blessed and you feel grateful as well plus त्यसरी चाहिँ सपना चाहिँ देख्नुपर्छ ट्राई गरिराख्नुपर्छ अब कतिजनाको चाहिँ उहाँको पेरेन्ट्सहरूले सबैजनाले सक्दैन नि लग्न यसरी अब त्यति बेला चाहिँ स्ट्रेन्जर्सहरू रहेछ के हेल्प गर्नुहुने उहाँको अब कति सोसल मिडिया भएकोले थ्याङ्क गड देयर सोसल मिडिया गीत हाल्नु भएको रहेछ बच्चाहरूले अनि सोसल मिडियामा चाहिँ कुन चाहिँ स्ट्रेन्जरले देख्नु भएको रहेछ अनि त्यो देखेर चाहिँ यो बच्चालाई चाहिँ भोइस अफ नेपाल लग्नुपर्छ भनेर नै कहिले ब्लड रिलेसन त के फ्रेन्ड पनि थिएन केही थिएन उहाँहरू आएर त्यसरी लगेकोहरू पनि छ के सो इट्स सो नाइस द्याट पिपल आर हेल्पिङ अदर्स फुलफिलिङ देयर ड्रिम्स जुन चाहिँ उहाँहरूले सोच्नु पनि भएको थिएन होला कि अब काठमाडौँ आउनु नै यति ठुलो कुरा थियो भनेपछि भोइसको स्टेजमा आउनु उहाँको लागि कति ठुलो कुरा थियो सो टु अल द स्ट्रेन्जर्स हेभ बिन हेल्पिङ वान अनदर लाइक द्याट आई थिङ्क इट्स अ बिग थिङ त्यसरी गरिराख्नुपर्छ अनि अरू चाहिँ त्यही पेरेन्ट्सहरूको सपना पुरा गर्नको लागि म सिङ्गर बन्न खोजेको भन्नेहरू पनि छ कि एकदम सानो एजमै किनभने अब मम ड्याडको चाहिँ अब आर्थिक अवस्था राम्रो नभएकोले चाहिँ उहाँहरूको सपना अधुरो भएको रहेछ अनि त्यही भएर चाहिँ देख्नुभयो नि त अल द स्ट्रगल्स अनि उहाँहरूलाई चाहिँ सपना पुरा गर्नु मन थियो भनेर मलाई चाहिँ त्यति बेला हामी 6 वर्ष हुँदा 7 वर्ष हुँदाखेरि अब याद पनि छैन तर त्यस्तो मनमा चाहिँ आउँदैन थियो होला कि म यो गर्छु भनेर त चेन्ज भइरहेको हुन्थ्यो नि त तर ममको लागि चाहिँ सिङ्गर बन्छु ड्याडको लागि चाहिँ म सिङ्गर बन्छु उहाँको सपना चाहिँ म पुरा गरिदिन्छु भनेर चाहिँ भन्ने चाहिँ मलाई याद छैन कि अरू कतिजनालाई पनि हुँदैन नि त एउटा सर्टन एजमा पुगेपछि हुन्छ नि त अनि त्यस्तो सुन्दाखेरि चाहिँ खुसी लाग्ने कि जस्ट यु फिल सो फुलफिल्ड जस्ट लिसनिङ टु देम एन्ड आई फिल लाइक यु बिकम अ बेटर पर्सन जस्ट लिसनिङ तपाईँले आफ्नो कमेन्ट्स पढ्नुहुन्छ कि हुँदैन सो हाम्रो भोइस किड्सको चाहिँ युट्युब चाहिँ कमेन्ट्स डिसेबल्ड हुन्छ बिकज किड्सहरूको सोमा युजली गर्दैन नि त अनि कहिलेकाहीँ चाहिँ लाइभमा त हुन्छ अनि कहिलेकाहीँ पढिरहेको हुन्छु तपाईँको आफ्नो कमेन्ट्स चाहिँ पढ्नुहुन्छ कि हुँदैन मेरो आफ्नो पढिरहेको हुन्छु लेट्स से लाइक 50% किनभने भोइसको हाल्दाखेरि त कति कमेन्ट्स आइरहेको हुन्छ अनि कतिवटा पढ्छु कतिवटा चाहिँ किन मैले यो भनेको भन्दा तपाईँको दि मलाई चिन्नु भयो म के भन्छ म यो भन्दै आएको थियो कि ए हो कमेन्ट्समा अनि त्यसपछि मलाई क्या स्विट लाग्यो तपाईँलाई हुन्छ नि चिन्नु भयो मलाई गर्दै आएको थियो कि त्यो चाहिँ मैले देखेको छैन होला बिकज कोही मैले चिनेको यसो भन्छ म आई ट्राई टु रिप्लाई तर कहिलेकाहीँ के हुन्छ भने अब पोस्ट गऱ्यो अनि यो सुटमा हुन्छ हेर्दै हेर्दैन नि त फोन हेर्यो नि एकछिन भिडियोहरू खिच्यो यसो हुन्छ अनि पछि चाहिँ त्यो कमेन्ट्सहरू कहाँ लस्ट हुन्छ स्पेसली भोइसको हाल्दाखेरि चाहिँ धेरै कमेन्ट्सहरू आइरहेको हुन्छ नि त अब कोचेसको बारे आउँछ किड्सको बारे आउँछ त्यो सबै पढ्न चाहिँ भ्याउँदैन कहिलेकाहीँ हेट कमेन्ट नि आइरहेको हुन्छ अनि कुनै चाहिँ आई टेक इट लाइक इन अ गुड वे बिकज आफू राम्रो हुने त हो कोहीले त राम्ररी नै भन्नुहुन्छ नि त कोहीले चाहिँ अब त्यो मतलबै हुँदैन कोहीको चाहिँ कमेन्ट्स तर राम्रो कमेन्ट्सहरू चाहिँ हेर्न ट्राई गर्छु अनि कतिजनाले पठाउनु नि हुन्छ क्या मलाई साथीहरूले एउटा चाहिँ एकदमै राम्रो कमेन्ट आएको थियो कि मेरो लाइक 1 प्याराग्राफै आएको थियो आई थिङ्क बिपिनको भिडियोमा थियो होला अनि द्याट वाज वान अफ द स्विटेस्ट कमेन्ट्स इट वाज जस्ट लाइक त्यो किड्सहरूको थियो सबै इट वाज जस्ट द बन्डिङ सो कतिवटा चाहिँ म हेटा हुन्छु पिन आई डोन्ट थिङ्क यु पिन इट आई डोन्ट नो वाइ टिकटक I don't know why.
किन त्यस्तो गरेको राम्रो कुरा हटाइहाल्छ मैले बिचार विपिन दाई भने चाहिँ इन्टरभ्यू लास्ट हाँसेकै हाँस उठाएकै तपाईँ कुन विपिन चाहिँ? दाई अस्मी दिदी Oh my god, that was a crazy interview. बिचरा के बिचरा होइन है ऊ चाहिँ बिचरा म थिएँ त्यहाँ थर्ड व्हिल म थिएँ कुन चाहिँ हुन्छ नि ब्रोकन हार्ट पर्सनको डेटमा पुगे जस्तो है अति फनी थियो क्या त्यो चाहिँ धेरैजनाले भन्नुहुन्छ के भनेको थियो विपिन दाईले बिफोर द पडकास्ट यस्तो यस्तो भनेर तपाईँले बिफोर गोइङ अन द शो No, he embarrassed me. He brought this big gift, heart-shaped chocolate. I came with nothing. होइन त तपाईँलाई कसैले खाना बोलाइरहेछ भए एकजनाले यत्रो ल्याइरहेछ कसैले खाली हात आइरहेछ भए कस्तो हुन्छ मलाई त्यति बेला नै लाज लागिसकेको थियो अनि मैले होइन दि म नै गिफ्ट हो है यो चाहिँ भनेर भनेको थिएँ अनि त्यति बेला नि मलाई सक पारेको थियो अनि यस्तो लजाइरहेको थियो यस्तो एकदमै उसको चाहिँ पर्सनालिटी एकदमै चञ्चले खाली छ नि त विपिनको अनि इट्स द फर्स्ट टाइम आई थिङ्क एभ्री वान स हिम बी सो क्वाइट सो साई त्यो ऊ कहिले पनि देख्दैन ऊ त्यस्तो हुँदैन मलाई अकवर्ड भएन मलाई अकवर्ड बनाउन चाहिँ रमाइलो भयो झन् फेरि मलाई त्यस्तो रमाइलो लाग्छ कि लाइक साथीहरूमा नट अब स्ट्रेन्जर्सहरूलाई त कहाँ होइन if my friend is feeling awkward and झन् अलिकति ल्याङ हान्नु रमाइलो लाग्छ अनि सो फुल एपिसोड यस्तो लजाइरहेको थियो पुरा एकदमै नै त्यो थियो बट बिकज हि जेन्युनली लाइक्स लाइक दिदी वेमा नै क्रस छ नि त अनि वाइ नट ओ माई गड अस्मी दिदी त मेरै पनि क्रस थियो कति इयर्सलाई नै थियो होइन अनि त्यो एउटा सी हेज द्याट अरा सो वी लभ हर बट उसलाई चाहिँ अलि धेरै नै रहेछ मुटु नै साँच्ची नै टुटेकै रहेछ बट इन अ भेरी गुड वे इट्स अलवेज फन बिकज उसले भिडियोहरू हाल्दाखेरि पनि दिदी भनेरै हाल्छ नि त अनि अस्मी दिज अल्सो सो चिल अबाउट इट अब शशाङ्क दाइ इज अल्सो सो चिल अबाउट इट सो रमाइलो थियो बिहामा पनि सबैमा इज अलवेज लाइक द्याट इट्स गुड टु सी हिम लाइभ देख्यो भने के गर्यो होला के बिहा गर्दा सम्झिनु होला नजानु पर्ला भन्दै थियो नाटक नगर भिडियो खिच्न जाउँ भनेर लगेको थिएँ बट त्यो सबै जिस्किरहेको त हो नि इट्स जस्ट लाइक अफकोर्स एभ्रिबडी नोज त्यस्तो केही त्यो पुरा क्रेजी प्रेमी टाइपको होइन नि त टक्सिक वेमा होइन नि त इट्स जस्ट लाइक फन वेमा मन पराउनु एडमायर हो तपाईँको त भिडियो गर्दाखेरि पनि विपिन दाइको त तपाईँ त जोसँग भिडियो गर्दाखेरि पनि बोयफ्रेन्ड हो भनेर आउँदो रहेछ भने त्यो अब आई थिङ्क जोसँग हिँडिरहेको छ त्यसरी आइरहेको हुन्छ नि त स्पेसली मिडियामा अब फेरि मेरो चाहिँ धेरै नै केटा साथीहरू छ है लाइक मिडियाबाट पनि अनि कलेज बेलातिर पनि धेरै नै छ आई थिङ्क इट वाज अलवेज बिकज आई ग्रुप अफ ब्रदर्स अनि एकदमै चिल लाग्छ होइन सो त्यो आइरहेको छ सो त्यस्तो त के होइन है बट तपाईँलाई धेरैजनाले चिन्छ तपाईँ हिजो अस्ति हाम्रो एकजना गेस्ट आउनु भएको थियो अनि त्यसपछि रोनिशमा आफू सिनियर हो कि तपाईँ सिनियर भन्दै थियो आई फरगट व्हिच वान कुसुमको ए ओके शेयर दरबार चिन्नुहुन्छ चिन्छ होला मैले फेस देख्यो भने चिन्छ कोइराला आई थिङ्क फेस देख्यो भने चाहिँ म ठ्याक्कै भनिदिन्छु कि नामहरू चाहिँ अब यहाँ यति धेरै बच्चाहरूको नाम त आफूलाई त्यो हुँदो रहेछ कि त्यो टिचर्सहरूले कहिले काहीँ आफूलाई नचिन्दाखेरि कस्तो चित्त दुख्थ्यो नि स्कुलमा मेरो नाम चाहिँ किन थाहा भएन होला आफूलाई त्यस्तो फिल हुँदो रहेछ कि आफ्टर भोइस आई रियलाइज ओ माई गड बिकज कतिजना बच्चा त्यत्रो हुन्छ अनि त्यसपछि त्यो विथ एज मेमोरी पावर नि त्यस्तै हुँदो रहेछ है अनि त्यो महसुस हुँदो रहेछ कि बुढी त म भएको छैन तर जसलाई नि हुँदो रहेछ यो त्यो धेरै कुराहरू भइराख्दाखेरि अब स्क्रिप्ट एभ्रिथिङ भइरहेको छ आई थिङ्क टिचर्सहरूलाई चाहिँ मैले माने भएको थियो अनि त्यसरी सबलाई ह्यान्डल गर्नु अनि नाम पनि टकटक भन्नु त्यो चाहिँ 60जना बिर्सिँदाखेरि के भन्नुहुन्छ बिर्सिँदाखेरि कहिलेकाहीँ नाम बिर्स्यो भने बच्चाहरूको क्युरी बाबु माया मैया भन्दै भन्छु कि कहिले आएर भनेछ दिदी मेरो नाम भन्नु त कसैले भनेछ त्यस्तो त भने छैन लास्टतिर जिस्काउने चाहिँ उनीहरूले त्यसरी नाम चाहिँ भन भने छैन अनि गाएर देखाउ नि त अनि त्यही लुगाहरू उनीहरूको के हो यो त तपाईँ त स्कुल कसको टाई चोरेर आए जस्तो छ अनि तपाईँ त अब पार्टी जानला जस्तो के अरे स्कुलबाट बङ्क गरेर पार्टी जानला जस्तो आउटफिट छ अनि त्यस्तै यो त बर्थडे ब्यानर एउटा दिनु न भन्दै जिस्काइ चाहिँ हुन्छ एकदमै
मभन्दा बेसी उनीहरूले मलाई जिस्काउँछ अनि आई लाइक द्याट इट्स भेरी फन तपाईँको त के भन्छ हिल्स पनि सेट त्यो बेला सो किनभने एकदमै सेमिफाइनल्स लाइभ सोज बेला चाहिँ एकदम रमाइलो हुन्छ क्या अनि किड्सहरूसँग एउटा बन्डिङ पनि भइसक्यो हुन्छ ल ल ल उनीहरूसँग चाहिँ आज मजाले भिडियोजहरू बनाउनु पर्ला लाइक मेमोरिजमा हाल्नलाई इट्स अलवेज फन बिकज लास्ट सिजन कतिवटा त गर्नै पाएको थिएन अनि अहिले सोच्दाखेरि चाहिँ कस्तो मिस हुन्थ्यो नि त अनि सँगै बनाऊँ भनेर गएको थिएँ एउटा बनाएको ओ माई गड उनीहरूको एनर्जी के भनेछ यो पनि गरौँ दिदी यो भनेर अनि उनीहरूसँग एनर्जी म्याच गर्ने म पनि त्यो हाम्रो काभ्रेली डान्स गर्नु कि गर्नु भनेको थिएँ कि मलाई चाहिँ कमेन्ट्सहरूमा अनि म चाहिँ आई वाज थिङ्किङ कोचेसहरूसँग गर्छु तर हामी यताउता भइरहेको थियो अनि त्यसैले अनि ल बच्चाहरूसँग गरौँ भने त भगवान् उनीहरूलाई त कण्ठ रहेछ के लाइक के स्टेप्स गर्दो रहेछ भनेर पनि अनि उफ्रिँदै गर्दाखेरि त हिल्स पनि गन अनि स्टाइलिस्ट भाग्दै आउनुभयो हाम्रो यो मुनादी हुनुहुन्छ अनि ग्लु हाल्दै छिटो स्टेज जाँदै सो त्यस्तो हुन्छ इट्स फन how different was TV versus हुन्छ नि अब नर्मल प्रोग्राम्सहरू गर्ने तपाईँले भेरी डिफ्रेन्ट बिकज त्यो आफूलाई याद हुँदैन रहेछ नि त भोइसको चाहिँ के छ भने बिकज कुनै अगाडिको त रेकर्डेड भए पनि लाइभै हो नि त हाम्रो अडियन्स चाहिँ त्यो पोस्टर हालिदिनुहुन्छ हाम्रो ब्लाइन्ड अडिसन हुँदैछ सो आउनु भनेर निमन्त्रणै दिएको हुन्छ सबैजनालाई अनि बाहिरकै मान्छे आउनुहुन्छ सो त्यो एउटा पनि हुन्छ कि रेकर्डेड भए पनि इट्स लाइक यु कान्ट मेक अ लट अफ मिस्टेक्स बिकज देयर आर पिपल हु आर लिसनिङ टु यु लाइभ सो त्यो मेरो त्यो स्क्रिप्ट पनि हाम्रो त्यस्तो रिजिड हुँदैन बिकज दे जस्ट वान्ट यु टु बी योर सेल्फ एन्ड इन द मोमेन्ट जे हुन्छ त्यही हो कि त्यो अगाडिको अब नमस्ते यताउता सबै हाम्रो ग्रिटिङ्सहरू चाहिँ अलिकति हामी प्रेप गर्छौँ तर त्यहाँ स्टेजमा जान साथ त 1 go 2 गोसम्म चाहिँ भन्नुपर्छ क्या आफूलाई नै लाज लाग्छ नि त अब लाइभ अडियन्स छ करेक्ट भनेन भने टाइप्सको सो डिफ्रेन्ट चाहिँ के थियो भने कन्सर्टहरूमा चाहिँ अलिकति अडियन्सलाई हेर्दै हल्ला गर्ने बानी छ नि त टिभीमा त त्यो क्यामरामा हेरेर हो नि त हामी त हाम्रो दर्शकसम्म पुगाउने हो नि त अनि त्यहाँ अडियन्स पनि लाइभ हुन्छ टिभीमा पनि जानुपर्छ नि त सो त्यो हुँदाखेरि चाहिँ अलिकति फर्स्टमा चाहिँ यताउता भएको थियो बिकज यु हेभ टु मेक योर सेल्फ फिल लाइक युर इन अ कन्सर्ट एज वेल बट यु अल्सो हेभ टु किप इन माइन्ड द्याट युर इन अ टिभी सो सो त्यो चाहिँ अलिक डिफ्रेन्ट छ अपार्ट फ्रम द्याट टिभी सोको अब क्राउड पनि मासमा छ अब मैले धेरै माया पाएको छु स्पेसली अस्ति आन्टीहरूबाट पनि कति धेरै चाहिँ आन्टीहरूले ममको एजले हेर्नु हुँदो रहेछ कि अनि अस्ति कुन चाहिँ रेस्टुरेन्टमा जाँदाखेरि मेरो साथीको ममको साथीहरू हुनुहुँदो रहेछ अनि त्यो यति स्विट हुनुहुन्थ्यो आन्टी मलाई एकदम मनपर्छ तपाईँको अनि धेरैले चाहिँ मलाई भन्दा तपाईँको फेस देख्दाखेरि चाहिँ तपाईँको भोइस बोल्ड होला जस्तो लाग्दैन भन्नुहुने कि सो त्यो भोइसमा नै अलिक त्यो कम्प्लिमेन्ट्सहरू आउँछ अनि उहाँले त मलाई एकदम मनपर्छ तपाईँ प्लिज हाम्रो घरमा खाना आउनुहोस् न भन्नुभएको थियो कि द्याट वाज सो स्विट अनि लाइक सिरियसली नै भन्नुभएको थियो अनि द्याट वाज रियली स्विट अब भोइस दिएपछि आलो गो आन्टीका खाना दिदीसँग टाइम छ भाइ त्यस्तो त हो स्वाट खानालाई के खुवाउनुहुन्छ त्यसमा नि भर पर्छ अरे के जस्ट किडिङ तर त्यसरी थियो द्याट वाज भेरी स्विट अनि कति बेला अब त्यहाँ ड्याडहरूले पुर्याउन नपाउँदाखेरि चाहिँ अनि ट्याक्सीमा गइरहेको हुन्छ नि त भोइस अनि अब लोकेसनै भोइस अफ नेपाल हालेकोले चाहिँ अनि यसो छड्के आँखाले हेर्नुहुन्छ के दाइहरूले अनि तपाईँ के हो भोइसमा भनेर सोध्नुहुन्छ अनि त्यसपछि म चस्मा मेरो त फेरि क्याबमा जाँदाखेरि त फेस मास्क सबै भइरहेको हुन्छ अनि चिनिँदैन नि त अनि हजुर पहिला चाहिँ म चाहिँ ब्याकग्राउन्ड के अरे त्यहाँ प्रोडक्सन टिम हो भनेर भनिदिन्थेँ अनि पछि चाहिँ भोइसले पनि चिन्न थाल्नुभयो कि आवाजले नै चिन्न थाल्नुभयो अनि सोध्नुहुन्छ अनि मलाई भन्दा धेरै थाहा हुन्छ कि दाइहरूलाई बिकज एकदमै सबै सिजन फलो गर्नुहुँदो रहेछ नि त अनि उहाँले यति पाउनु भएछ है भोट उहाँको यो रहेछ उहाँ त यहाँबाट भन्दै सो मेरो त्यहाँ भोइससम्म बिहान जाने बेला डिफ्रेन्ट पडकास्ट भइरहेको हुन्छ दाइहरूसँग अनि यति मन पराउनुहुन्छ दाइहरूले भन्नुहुन्छ कि मैले त उहाँलाई यति 1000को भोटै दिइदिएको थिएँ भनेर भन्नुहुन्छ त्यो बच्चाहरू यति मन पराउनुहुन्छ अनि माया लागेर कतिजनाको त धेरै भोट्सहरू दिनुभएको भनेर भन्नुहुन्छ क्या सो त्यस्तो भन्नुहुन्छ अनि के भइरहेछ यसो सोध्नुहुन्छ अब सबै कुरा त भन्नु मिल्दैन बट धेरै चाहिँ लाइक अलरेडी हेरिसकेको एपिसोडको चाहिँ हाम्रो डिस्कसन हुन्छ ए ल यस्तो छ अनि कोचेसहरूलाई पनि सोधेछ भनिदिनु है भन्दै अनि माया गर्नुहुन्छ जो सो
रमाइलो छ A question, and since Yeah. you've been so good with kids, from these experience, do you think you'll be a better mother? के हो यो what is this shift सिधै mama Sita but definitely I think so but I don't know यार त्यो because I've read so many quotes, I've read so many things, I've seen my own mother त्यो चाहिँ एउटा mom भएपछि अर्कै फिलिङ हुन्छ अर्कै त्यो हुन्छ जस्तो लाग्छ I would love to be a better mother for sure तर कतिवटा कुराहरू चाहिँ बुझेको छु जस्तो लाग्छ जुन चाहिँ म बिकज सिङ्गल चाइल्ड भएर होला त्यो सिब्लिङसँग हुने एउटा बन्डिङ छ नि अब कजन्सहरूसँगको छ तर जहिले सँगै हुँदाखेरिको चाहिँ त्यो छैन नि त अनि त्यो सानो सानो किड्सहरू देख्दाखेरि अफकोर्स एट टाइम्स दे लाइक ओभरवेल्म पनि पार्दो रहेछ कि अनि त्यति हुँदाखेरि नै आउँछ दिमागमा माई गड मम हुँदाखेरि चाहिँ म त भगवान् मम्मीहरूलाई चाहिँ मान्छु बिकज उनीहरू कतिजना अब त्यत्रो एनर्जी हुँदा त्यत्रो जिस्किराख्दा हुँदाखेरि नै म त झन् टर्नेडो नै थिएँ क्या एज अ चाइल्ड पुरा उल्टै पारिदिन्थेँ घरलाई अनि कसरी गर्नुभयो हुन्छ सो त्यो चाहिँ हुन्छ अब बेटर मम हुने त जसलाई पनि एउटा विश हुन्छ तर गाह्रो छ भनेर चाहिँ त्यो हुँदो रहेछ क्या त्यो अब How is your bonding with your mother? It's very nice. I think त्यही हो विथ टाइम त वर्कहरूले गरेर चाहिँ अलिकति त्यो के भन्ने सबै कुरा सेयर गर्नेहरू चाहिँ अलिकति हुँदैन रहेछ अब भएको र अनि मामु पनि सी इज बिकम भेरी एक्टिभ अन सोसियल मिडिया बिकज आई पोस्ट सो मच अन स्टोरिज एन्ड सी नोज वाट आइम डुइङ त्यसरी चाहिँ सो द्याट इज भेरी स्विट अफ हर होइन त्यति बेला चाहिँ हत्तेरी कुराहरू धेरै गर्न पाउँदैन नि त यताउता अनि कहिलेकाहीँ भन्छ यो थाहा नै भइरहँदैन कि मामलाई म कुन चाहिँ प्रोजेक्टमा गरिरहँ हुन्छु यताउता अनि सी इज लाइक अब त टिभीमा हेरेर अब यहाँ हेरेर बल्ल थाहा पाउँछ है कहाँ गइरहेछ छोरी भनेर अनि त्यो चाहिँ छैन अनि कहिलेकाहीँ चाहिँ फेरि दिनभर बोले गर्छ अनि घर गएर त ढल्न मात्र मन लाग्छ नि त कहिलेकाहीँ अनि सो या झन् सिङ्गल चाइल्ड भएपछि झगडा हुने पनि सिब्लिङ जस्तै पनि झगडा हुन्छ मामु र मेरो तर त्यो बन्डिङ पनि जो सेयरहरू गर्ने चाहिँ हुन्छ तर त्यो बच्चा बेला जस्तो भन्नुहुन्छ कि पहिला चाहिँ हरेक कुरा एउटा भन्थ्यो अहिले छैन भनेर भन्छ सो त्यो पहिला त पत्तर बोलिराख्छ यो भयो सानो सानो कुरा नै भन्छ नि त अनि त्यो चाहिँ अहिले आफूलाई नै बिर्सिँदो रहेछ के अनि या तपाईँले कहिले लाइक बसेर आज यस्तो भयो भनेर भोइसको बच्चासँग यस्तो भयो कन्भर्सेसन्स लाइक दिस आई थिङ्क या लिटल बिट कुनै त छ अब कतिवटा चाहिँ भोइसको फेरि म बिहान जान्छु सुरु नै होस्टबाट हुन्छ अनि राति हुन्छ कि अब खानासाना खान्छौँ हामी त्यहाँ कोचेसहरू कुरा गरेर अनि भोलिपल्ट के गर्ने यताउता भन्दाखेरि म घर पुग्दाखेरि 11-12 बज्छ कि सो इट्स लाइक भेरी हेभी अमाउन्ट अफ आवर्स अनि त्यो घर जाँदाखेरि त बिर्सिसक्छ के भयो कस्तो भयो अनि के एकदम इन्ट्रेस्टिङ भयो भने चाहिँ हुन्छ बट आई डोन्ट वान्ट टु से एभ्रिथिङ एज वेल बिकज मामुलाई पनि त्यो सो हेर्दाखेरि अझ रमाइलो हुन्छ नि त मैले भन्नुभन्दा पनि यस्तो बच्चा चाहिँ त्यो ब्लाइन्ड बेला नै ल होला कि नै उसको टाइप्सको हुन्छ नि त सो म भिडियोहरू नै अगाडि केही पनि देखाउँदिनँ अनि कोही एकदमै यस्तो भन्ने बच्चाले भने चाहिँ कुनै चाहिँ भन्छु तर धेरै चाहिँ त्यस्तो हुँदैन अहिलेको अब समटाइम्स अब युआर डुइङ अल दिस सोज एन्ड अल होइन अब चाहिँ आई थिङ्क युआर इन अ प्लेस वेयर यु क्यान अल्सो घरको एक्सपेन्सेस कहिलेकाहीँ उठाइदिने होइन अनि त्यसपछि त्यो भइसकेपछि चाहिँ हाउ इज द सिफ्ट लाइक हुन्छ नि बिकज आई थिङ्क पहिला टिनेजर हुँदाखेरि यु प्राउडली वान मेक मनी यु प्राउडली वान डु समथिङ आउट अफ यर सेल्फ अनि नाउ द्याट यु आर इन अ वे त्यो एक्सपेन्सेस उठाउँदाखेरि हाउ इज यु फिलिङ हुन्छ नि कहिलेकाहीँ ममलाई एक्स्ट्रा गिफ्ट किनिदिनु कहिलेकाहीँ पैसा हुन्छ नि त अब त सो हाउ इज द्याट या आई थिङ्क द्याट्स द बेस्ट फिलिङ बिकज मम ड्याडलाई त के एउटा आफ्नो पैसाले चक्लेट किन्दा नि देयर लाइक पुरा दिन बन्छ सो एकदमै रमाइलो लाग्छ आफूलाई पनि होइन यस्तो गर्न सक्दाखेरि त्यो पहिलादेखिको अडल्टिङ हामी कति अडल्ट कहिले हुन्छ स्कुल बेला पनि कहिले आफ्नै पैसाले किन्नु पाओस् अनि इन्डिपेन्डेन्ट होस् भनेर हुन्छ नि त बट इट्स नट लाइक द्याट होइन यो अडल्टिङ भएपछि थाहा हुन्छ स्कुल लाइफै रमाइलो थियो खालिको हुन्छ तर फाइनेन्सियली एकदम इन्डिपेन्डेन्ट एकदमै इमोसनली पनि इन्डिपेन्डेन्ट हुँदो रहेछ कि वेन युर फाइनेन्सियली इन्डिपेन्डेन्ट त्यो एउटा खोइ आफूमा पनि कन्फिडेन्स आएर हुन्छ कि आफूलाई बेटर बनाउनको लागि त अफकोर्स फाइनेन्सेस इज अलवेज देयर सो त्यो हुँदाखेरि त
they'll be always so proud. पर्दैन खालिको भन्नुहुन्छ नि त mom dad. They're always like that. So I think once you start earning and you start splurging on your loved ones, on yourself, then you never want to go back. You just want to do more खालिको. अनि त्यस्तो हुँदा चाहिँ कहिलेकाहीँ खर्च पनि अलि धेरै पनि गर्नुपर्दो रहेछ for the ones around you, because that motivates you to earn more, do more. हाम्रो फिल्डमा अलिकति कस्तो रहेछ भन्दाखेरि इट्स स्टिल न्यू नि त सो इन टर्म्स अफ प्रुभिङ इट टु पिपल इट्स स्टिल हार्ड रहेछ होइन अनि कस्तो हुँदो रहेछ नि वेन यु स्टार्ट मेकिङ मनी दे विल बी लाइक ओके गुड बट दे विल बी सर्टेन लाइक हुन्छ नि उसमा चाहिँ लाइक त्यसपछि के गर्छस् त वाट नेक्स्ट भन्ने चाहिँ छ होइन आई थिङ्क तपाईँकोमा आई थिङ्क इट्स मोर अफ अब यु हेभ यर सेल्फ इस्टाब्लिस्ड भइसक्यो होइन सो त्यस्तो क्वेसन्सहरू आई थिङ्क कम आउला तर मेरो लागि चाहिँ कस्तो हुन्छ भने सो लाइक युआर डुइङ दिस होइन सो वाट नेक्स्ट भन्ने चाहिँ आउँदो रहेछ कि होइन अनि अडल्टिङ इज अ बिट डिफ्रेन्ट किनकि अब कस्तो छ भने पहिला त अब दिनभर जहाँ गए पनि ल साथीहरूले ल आइज नि त यहाँ भन्दाखेरि ल आएँ भने निस्किन मिल्छ अब यु हेभ रेस्पोन्सिबिलिटी म आई क्यान्ट होइन अनि मेरो लाइक कम्फर्ट जोनै कस्तो भइसक्यो भने मेबी एक दिन बिदा पाउँछ त्यसकोमा पनि मेबी सोज हेरेर जस्ट 2-3 आवर्स हुन्छ 2-3 आवर्स राति कहिलेकाहीँ आइन्छ सो हेरिन्छ एन्ड देन भुस भइन्छ क्या एन्ड अगेन रिस्टार्ट द टुमोरोज डे होइन फर यु हाउ डिफ्रेन्ट वाज द्याट होइन इन टर्म्स अफ नाउ हाउ इज योर कम्फर्ट ओर हाउ इज योर हुन्छ नि किनकि पहिलाबाट कति डिफ्रेन्ट छ अहिले सो I like being around people a lot. I feel like I'm very productive when I'm around people, good people. म एक्लै हुँदाखेरि चाहिँ अब झन् यस्तो सोजहरू इभेन्ट्सहरू ब्याक टु ब्याक हुँदाखेरि चाहिँ पहिला त म झन् घर पहिलादेखि नै धेरै बस्न नलाग्ने ममहरूसँग पनि बाहिर जाने साथीहरूसँग बाहिर जाने खाल्थेँ अहिले चाहिँ कहिलेकाहीँ चाहिँ ढलेर मात्र त्यही रिल्स पनि स्क्रोल गरेर एडिटहरू पनि गर्न गाह्रो खालिको हुन्छ होइन तर त्यति बेला चाहिँ आई रियलाइज द्याट आई एम एट माई वर्स्ट एक्लै हुँदाखेरि चाहिँ म प्रोडक्टिभ चाहिँ हुन सक्दैन तर त्यस्तो दिनहरू पनि चाहिँदो रहेछ समटाइम्स यु जस्ट वान डु नथिङ त्यो चाहिँ मेरो 3-4 इयर्स भयो त्यस्तो चाहिँ चाहिन्छ जस्तो थियो बिकज मेरो अरूहरूले पनि भन्थ्यो कि दिदीले रुन्समा घरै बस्दैन जस्तो देख्थ्यो बिकज आइम अलवेज अराउन्ड यताउता होइन तर त्यस्तो डेजहरू पनि चाहिन्छ तर आफू चाहिँ कहिले बेस्ट छ कोसँग बेस्ट छ भनेर चाहिँ फिगर आउट गर्नुपर्ने रहेछ होइन अब लाइक यु सेड त्यो एजमा कति क्वेसन्स आउँछ नि त अब सुरु गरिराख्दाखेरि जसलाई पनि आउँदो रहेछ तर फर्स्ट चाहिँ आफूले कति अर्न गरिरहेको भन्दा पनि कति सिकिरहेको चाहिँ हेर्नु पर्दो रहेछ क्या बिकज इभेन्चुली इफ यु गेटिङ गुड एट इट त्यो मनी पनि आफै आउँछ त्यो चाहिँ हुन्छ तर अब अहिले त झन् अलिकति डिफ्रेन्ट छ नि त पहिला त इन्टर्नसिप भनेपछि इट वाज लाइक अनपेड अहिले त पेडवाला नै छ धेरै ठाउँमा इफ आइ एम नट रङ अलिकति भए पनि इट्स लाइक गुड सो त्यो फर्स्टमा चाहिँ आई वुड सजेस्ट लाइक सिक्नु भनेर चाहिँ यु स्टार्ट वर्किङ यु स्टार्ट टेलिङ योर पेरेन्ट्स अनि बिस्तारी चाहिँ पैसातिर हेरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ होइन सो अनि त्यही भएर चाहिँ अलिकति यङ एजमै बिकज म त अहिलेसम्म नै आइएम लाइक कन्फ्युज त्यो हुन्छ नि कि वाट्स नेक्स्ट भनेर त आफ्नो दिमागमा आइराख्दो रहेछ इट्स नेभर इनफ तर लाइक यु सेड पेरेन्ट्सहरूबाट चाहिँ धेरै नहोला बिकज अब चाहिँ ट्रस्ट गरिसकेँ ल किनभने त्यति बेला गर्ने र म यहाँ यस्तो हुन्छ र ठिक हुन्छ र भन्दा नै ठिक भयो नि त सो त्यो हुँदाखेरि चाहिँ उहाँहरूले धेरै क्वेसन चाहिँ गर्नु हुँदैन रहेछ तर आफूमा चाहिँ दैले त्यो क्वेसन आउँछ नि त अब के गर्ने ल कति एक्सपेक्टेसन झन् वेन यु हेभ मोर आइज लुकिङ एट यु देन युआर जस्ट लाइक ओके वाट डु आई डु नेक्स्ट हाउ डु आई प्रुभ द्याट आई क्यान डु दिस इज वेल आई क्यान बी बेटर देन द्याट यस्तो यस्तो आउँछ नि त त्यो द्याट्स अल्सो गुड बिकज द्याट किप्स यु गोइङ द्याट किप्स यु ग्राउन्डेड एज वेल त्यो हुन्छ नि त किनभने कतिवटा राम्रो कमेन्ट्स आइराख्दाखेरि पनि आफूमा पनि अलिकति ल यो के गर्नेवाला भयो भने पनि it doesn't make you feel like oh you can conquer the world वाला नि हुँदैन नि त सो त्यो हुन्छ आई थिङ्क टाइम चाहिँ दिनुपर्छ फाइनेन्सियली चाहिँ अलिअलि गरेर कति धेरै छ अहिले त आई फिल लाइक सोसियल मिडियामा कति टिप्स एन्ड ट्रिक्स पनि दिनुहुन्छ देयर आर सो मेनी अकाउन्ट्स विच आई सी एन्ड आइम लाइक ड्याम यो त म 16 वर्ष हुँदाखेरि आएको भए त अहिलेसम्म त कति कमाउँथ्यो होला टाइप्सको हुन्छ नि त तर त्यति बेला अब इट्स गुड टु जस्ट डु वाट यु वान्ट अनि कति गल्तीहरू नि हुन्छ त्यही गल्तीले त कतिवटा मान्छे भेट्छ नि त त्यो मान्छेको कुनै न कुनै ठाउँमा अरू कुनै न कुनै वेमा पर्सनालिटीमा
हुँदो रहेछ क्या तपाईँको पर्सनालिटी पनि चेन्ज हुँदो रहेछ इन अ गुड वे त्यति बेला चाहिँ यु फिल लाइक ड्याम वाइ डिड आई मिट दिस पर्सन वाइ डिड आई डु दिस तर पछि गएर चाहिँ तपाईँले केही बिगारेछ भने पछि चाहिँ यु नो द्याट त्यो कसरी फिक्स हुँदो रहेछ पहिला सो इल बी हेल्पफुल पछि के सो आई वुड जस्ट से लाइक गरिराख्नु चाहिँ पर्छ राम्रो काम गरिरहेछ मान्छेहरूले मन पराइराख्नु भएको छ भने चाहिँ बरु एक्स्ट्रा के गर्ने आफूलाई मन परिरहेछ तर ओके फाइनेन्सियली पनि अझ सस्टेन चाहिँ भइरहेको छैन सानो एजमै अनि फाइनेन्सियली पनि हेल्प गरिराख्नुपर्छ भने अलिकति एक्स्ट्रा आवर्स लगाएर चाहिँ आई वुड से डु समथिङ द्याट यु डोन्ट रियली डु समथिङ द्याट युआर नट रियली फन्ड अफ बट कुड गेट यु लाइक मनी त्यो हुन्छ नि जस्तै अब म त आई वाज राइटिङ खास गरी मेरो त्यो नै थिएन कि तर ल पकेट मनी आउँछ भनेर चाहिँ राइटिङहरू नमन पनि गर्थेँ तर इन्टरभ्यूहरू गर्न रमाइलो लाग्दो रहेछ होइन सो त्यहाँबाट त अलिकति अर्निङ भइरहेको थियो नि त अनि मेबी अर्को कुरा चाहिँ यु क्यान डु समथिङ द्याट यु लाइक युआर डुइङ पडकास्ट एन्ड एभ्रिथिङ तिमीलाई खासै त्यस्तो सोजहरू गर्नु मन थिएन नि त पहिला त लाइक होस्टिङहरू बट द्याट यु वेन्ट आउट अफ यर कम्फर्ट जोन अनि तिमीलाई एकदमै ल होइन मलाई पुगिरहेको छैन टाइप्सको भने देयर आर सो मेनी त्यो टिकटकमा आउँछ नि लाइक रिमोट जब्सहरू पनि छ बरु अलिकति टाइम दिने बिकज अब वेयर लकी कि ल के गरी आफूलाई मन परेको कुराले धेरै पैसा आइरहेको छैन भने पेरेन्ट्सहरूलाई अलि भन्न सकिन्छ अरू के गर्न सकिन्छ होला फर्स्टमा त तर सबैजनाको हुँदैन नि त त्यस्तो त्यति बेला चाहिँ अलिक एक्स्ट्रा गर्नु पऱ्यो नि त टु मेक योर लाइक मेक योर ड्रिम कम ट्रु कुनै अर्को वर्क पनि गर्नुपर्छ जस्तो लाग्छ कि तपाईँको फाइनेन्सियल अब जस्तै मेरो चाहिँ कस्तो छ भने आई हेभ लाइक ल यति जति चाहिँ मैले सिक्नुपर्छ दिज आर द थिङ्स द्याट आइ एम ट्राइङ टु लर्न एट दिस एज अनि मेबी फाइनेन्सियली मेरो यतिको गोल छ अनि हाउ आइ एम गोन डिस्ट्रिब्युट माई मनी इन टर्म्स अफ वेल्थ होइन यहाँ राख्छु मेबी स्टक्स न आइ एम ट्राइङ टु हुन्छ नि लर्न स्टक्स अनि हाउ इट सिट वर्क्स होइन हाउ हुन्छ नि आफ्नो बजेटिङ वर्क्स हुन्छ नि बिकज त्यो कुराहरू कसैले सिकाउँदैन वान युर किड होइन वन्स यु स्टार्ट मेकिङ मनी त्यो कुराहरू पनि गर्नु रहेछ तपाईँको पनि इज द्याट सिमिलर टु यु हाउ डिफ्रेन्ट इज इट म त आइम सो ब्याड विथ स्टक्स एन्ड एभ्रिथिङ आई ट्राई टु गेट द्याट इन्ट्रेस्ट तर मसँग छैन रहेछ अनि म साथीहरूले जे भन्थ्यो त्यो गर्थेँ तर आफूलाई त्यो नमन परेपछि गर्नै सक्दैन रहेछ कि सो इन्भेस्टमेन्ट वाइज आई थिङ्क still I can learn. I would love to know more about it, but personal finance wise चाहिँ अलिकति पहिलादेखि नै मलाई चाहिँ यति कमाइरहेको छ भए चाहिँ यति चाहिँ हालिराखौँ चाहिँ हुन्थ्यो कि सबै खर्च गरौँ चाहिँ लाइक इभन इफ आई वुड अर्न लेट्स चाहिँ भर्खर भयो 2000 गरेँ पनि 500 भयो भने चाहिँ बचाउँछु म वाला हुन्थ्यो कि त्यो चाहिँ थियो कि सो त्यो चाहिँ जति सानो अमाउन्ट त्यस्तो बानी भयो भने चाहिँ आफूलाई त्यो हुँदो रहेछ कि होइन अलिकति यति गर्नु पर्दो रहेछ भनेर अनि सेभिङ मात्र पनि ले धेरै पैसा ट्र्याक गर्दैन रहेछ बिकज अरूमा खर्च गर्दा अब मम्मीलाई खर्च गर्दाखेरि चाहिँ अझ कमाउन मन लाग्ने त्यस्तो हुन्छ नि त सो आई फिल लाइक यु वर्क हार्डर सो त्यो एउटा पनि कुड बी लाइक एन अप्सन त्यो चाहिँ आई फिल अब आई डोन्ट नो कतिजनालाई इफ यु अग्री अर नट लाइक आफूलाई मन परेको सामान अब एकदम महँगो छ अरे होइन तर के अरे भयो भनेर छाड्यो भने चाहिँ अझ धेरै काम गरिँदैन जस्तो लाग्छ कि होइन म जसरी नि यो किन्छु बरु म यति आवर्स बेसी काम गर्छु यो गर्छु त्यसरी गर्थेँ कि बिकज पहिला त मैले अनि पार्ट टाइम जबहरू पनि गर्थेँ नि तर धेरै राइटिङकै कन्टेन्टहरूकै गर्थेँ अब मलाई मनपर्ने कुराहरू हो तर कुनै चाहिँ अब लेट्स से फाइनेन्सेसको पनि अरू त्यस्तोको हुन्छ नि फाइनेन्सियल थिङ्सको पनि लेख्नुपर्ने कति हुन्थ्यो नि त आफूलाई मन नै छैन तर पनि गर्थेँ कि ल मलाई किनभने मलाई यो किन्नु छ मलाई उहाँलाई यो किनिदिनु छ टाइप्समा पनि हुन्थ्यो कि त्यसरी पनि हुन्छ जस्तो लाग्छ है अब आई डोन्ट नो दिस इज जस्ट अ गर्ल टकिङ अबाउट मनी हु डजन्ट नो एनिथिङ अबाउट स्टक्स एन्ड अल No, I get what you mean. Anything that you specifically saved up for and being like, hey, you say you save up गरे हेरेर यो किने आए भनेर त्यो त आई थिङ्क अ लट अफ थिङ्स लाइक फोन ल्यापटप त्यस्तोहरू सानो कुराहरू सानो त्योदेखि त्यो चाहिँ यति भएपछि त्यसो गर्छु भनेर म कति चाहिँ अब नसोचिकन नि सानो त गरेर आउँछु तर त्यो चाहिँ हुन्छ नि ल यति बेला लिनु पर्ला भनेर चाहिँ हुँदो रहेछ आई थिङ्क वन्स यु स्टार्ट अर्निङ होइन ठिक्कको भइसकेपछि इन्ट्रेस्ट पनि अलिक घट्दै मेरो चाहिँ घट्दै गयो फर इक्जाम्पल पहिला मलाई एकदम जुत्ता मन पर्थ्यो पर्फ्युम्सहरू आई स्पेन्ड सिट टन होइन
तर once you start making money, it dries down रहेछ के हैन. Yeah, I think it's because when you're a kid, those things mean so much. Like getting to, if I earn, I think I will buy this for me, like perfume, all the materialistic things, I'll do this. So पछि गएर you realize, oh my god, कति कुराहरू छ रहेछ, त्यो म्याटरै गर्न छोड्दो रहेछ कि. अनि पछि गएर you have so many stress होस्, खुसी हुने कुराहरू धेरै हुन्छ नि त. पहिलाको रमाइलो कुरा भनेको के लाग्थ्यो, ल पछि गएर मैले यो किन्न पाओस् भन्दा. तर अहिलेको एजमा you miss, मलाई त अहिलेसम्म नि हुन्छ स्कुल बस देख्दाखेरि मेरो हार्ट सिङ्क हुन्छ, because you miss that time. True. So that is valuable. When you're young, money and buying things were like big things for you, but now it's the time, it's all the candid talks with your friends, just त्यो एउटा हुन्छ नि crazy पेट दुख्ने laughter हुन्छ नि, त्यो चाहिँ ठुलो हुँदै जाँदाखेरि काम हुँदाखेरि त जहिले त हुँदैन नि त. स्कुल जाँदाखेरि त त्यति बेलाको स्ट्रेस होमवर्कहरू हुन्थ्यो, सो त के कहिले जाओस् यो म आफ्नै पैसाले किन्न पाओस् त्यस्तो हुन्छ. त्यही त हो नि ह्युमन बिङ, एउटा कुरा पाएपछि अर्को चाहिन्छ. अनि मलाई चाहिँ त्यो पहिला हुन्थ्यो कि इभन इन मुभिज न, त्यो बसहरू देख्दाखेरि मान्छेहरू ओ माई गड हुने. सो एभ्री टाइम आई सी यो स्कुल बस, एभ्री टाइम आई सी किड्स. अनि that's why I think I really love being with kids. It makes you, it takes you back to your child version. अनि त्यति बेलाको अर्कै पर्सनालिटी आउँछ. Yeah, so मेरो लागि इन टर्म्स अफ आई थिङ्क कस्तो छ फेजमा छु भने जुन चाहिँ मटेरियलिस्टिक थिङ्स स्योर त्यो हुन्छ एक दिन किन्छु, बट एट दिस point of life अलिकति मेबी ड्रप इट डाउन हुन्छ नि, अनि फोकस अन वाट युआर डुइङ खालको जस्तै भयो जस्तो लाग्यो मेरो सिफ्ट चाहिँ होइन. मोर लाइक तपाईँले भने जस्तै अब ममलाई कहिले किनिदिएर हुन्छ, कहिले काहीँ एक्स्ट्रा पैसा गयो पनि यो त आइहाल्छ गइहाल्छ. वाट म्याटर्स इज लाइक हुन्छ नि हर स्माइलिङ, अर हुन्छ नि त्यो गिफ्टले उसलाई मम्मीलाई कतिको खुसी बनाउँछ भने त्यो अलिकति थिङ्किङ चेन्ज भएछ. वेन आई थिङ्क द्याट्स वाट अडल्टिङ इज. एक्ज्याक्टली. अनि आई थिङ्क फर मम्स एन्ड ड्याड्स एज वेल, अब हामीले त्यो गिफ्टहरू दिने खुसी हुन्छ. अब पहिला मामहरूलाई पनि त्यही त होला नि, पहिला चाहिँ हामीसँग टाइम हुन्थ्यो बट वी डिडन्ट गिभ देम एक्सपेन्सिभ गिफ्ट्स. अहिले चाहिँ वेआर गिभिङ देम त्यो, तर धेरै टाइम छैन. सो त्यो चाहिँ इट्स जस्ट अ फेज अफ लाइफ. अब के गर्न सक्छ होइन, देयर इज अलवेज दिस अर द्याट. It would be great if we have both. But त्यो रियलमा चाहिँ अलिकति गाह्रो छ दुवै ब्यालेन्स गर्न सक्ने त. अझ we have so much time to come up with things that we can do, तर त्यो ब्यालेन्स चाहिँ अलिक गाह्रै छ. उनीहरूको 9 to 5 हुन्छ अनि आफ्नो अर्कै स्पेस हुँदो रहेछ क्या, अनि त्यही स्पेसको मान्छेहरूसँग चाहिँ बढी हुँदै गइरहेछ मेरो चाहिँ त्यो हो, विच इज गुड अल्सो. आई थिङ्क प्रोफेसनली इट्स रियली नाइस. अझ उहाँहरूसँग एउटा एकदमै बन्डिङ राम्रो खालीको ब्रदरली त्यो खालीको बन्डिङ भयो भने चाहिँ इट्स गुड फर यु इमोसनली एज वेल, बिकज यु फिल लाइक दे अन्डरस्ट्यान्ड यु नि त. तर त्यो चाहिँ कतिजनाको चाहिँ छुट्टेको पनि देखेको छु क्या त्यसरी वर्क थ्रु चाहिँ. अब आफ्नै हुन्छ नि त, एउटा एज पुगेपछि आफैमा बिजी भएर हुन्छ. तर त्यो तपाईँको चाइल्डहुड फ्रेन्ड जतिको त हुँदैन नि त, बिकज उहाँहरूले त तपाईँको यस्तो केही नभएको केही दिमागमा यसरी गर्नुपर्छ नसोचिकन साथी बनाएको हुन्छ नि त पहिला. सो मलाई चाहिँ अहिले चाहिँ मेरो चाहिँ धेरै जस्तो सेफ स्पेस लाग्ने चाहिँ मेरो पुरानो साथीहरूसँग चाहिँ लाग्छ क्या, बिकज इट्स जस्ट लाइक दे नो यु चिलवाला हुन्छ. बट ह्याभिङ सेड द्याट आई हेभ मेट अमेजिङ पिपल हुभ हेल्प्ड मी ग्रो एज वेल. अहिले पनि एकदम राम्रो साथीहरू छ होइन. अनि उनीहरूसँग हुँदाखेरि चाहिँ एउटा प्रोफेसनलीको क्रिएटिभिटी पनि धेरै हुने, त्यो पनि त्यो रमाइलो पनि हुने खालीको चाहिँ छ. तर आई फिल लाइक त्यो अलिक कम हुन्छ क्या, because so fast, life is so fast, छिटो गइरहेको हुन्छ, कति के हुन्छ. So if you have bondings like that, that's great because it'll help you grow. तर कोर्पोरेट बढी लाइक कोर्पोरेटबाट सिफ्ट हुँदाखेरि कोर्पोरेट रमाइलो थियो कि फ्रिल्यान्सिङ रमाइलो बढी? कोर्पोरेटमा चाहिँ अब मलाई चाहिँ आई लाइक दिस फर स्योर. अहिले आई लाइक वेयर आई एम भन्छु म चाहिँ होइन. I used to love where I was as well, because पहिलाको कोर्पोरेटहरू पनि अर्कै हुन्छ क्या. एज अ पर्सन यु हेभ दिस फ्यामिली नै हुन्छ नि त. अब तर एज इट वाज माई फ्यामिली, आई हेड अमेजिङ फ्रेन्ड्स, दिनदिनैको अर्कै हुन्थ्यो. अहिलेको चाहिँ के हुन्छ भने आफू साथीहरूको लागि टाइम धेरै हुँदैन, फ्यामिलीको लागि टाइम धेरै हुँदैन, आफै हुन्छ. एन्ड समटाइम्स द्याट गेट्स टु यु नि ल म
अहिले पहिला त त्यो सँगै खान पनि लाइक एक्लै खान पनि जान नजाने मान्छे अहिले त मुभी एक्लै गइदिन्छु यताउता हुन्छ सो त्यो एउटा पनि इट्स ग्रोथ सो यु क्यान्ट ह्याभ इट अल बट I would say that जता हुन्छ जता छौ त्यति बेला त्यता रमाऊ बिकज अब जे अहिले गरिरहेको छु पछि गएर मेरो के हुन्छ थाहा छैन अनि यो मिस हुनसक्छ नि त सो त्यस्तो यो मनपर्छ कि त्यो मनपर्छ छैन बट आई रियली लाइक वाट आइम डुइङ राइट नाउ डु यु थिङ्क साथीहरूलाई टाइम दिने अलिक कम भयो इन टर्म्स अफ अब कहिले तपाईँ त्यही त बिहानको 9 बजीदेखि रातिको 10 बजीसम्म कहिले अब 4 बजी भेटौँ यहाँ भन्दाखेरि कन्सटेन्टली नो भनिराख्नु परिरहेको हुन्छ नि त मलाई पनि त्यस्तो हुन्छ लाइक आई हेभ टु कन्सटेन्टली बी लाइक ब्रो नो आई क्यान सरी कि त राति लेट्स डु दिस होइन तर आई क्यान्ट त्यो टाइमदेखि यो टाइमसम्म चाहिँ नो भन्ने कति भन्नुपर्छ अब कति बेला त म कन्सर्टमै बोलाइदिन्छु होइन यतै आऊ होइन या यतै आऊ ब्याक स्टेज आऊ म तिमीलाई यो खुवाउँछु भन्दै बोलाउँछु होइन तर अब जहिले पनि त्यस्तो हुँदैन सबै साथीहरूलाई पनि मनपर्ने हुँदैन नि त अनि त्यति बेलाको रमाइलो र त्यो हामी एउटा क्लोज रुममा बसेर हल्ला गरेको रमाइलो अर्कै हुन्छ तर आई फिल लाइक अझ हामी त ब्लेस्ड हो होइन आफ्नो टाइममा कतिवटा कुरा गर्न पाउँछ त्यो 9 to 5 पनि इट्स अलरेडी यस्तो हेक्टिक हुन्छ अनि घर गएर साथीहरू भेट्ने विकेन्ड्समा चाहिँ गर्न मिल्छ होला हाम्रो अब त्यो नभएकोले चाहिँ सरी डिफ्रेन्ट टाइम हुन्छ नि त तर त्यस्तो नोहरू धेरै भन्दाखेरि चाहिँ आफूलाई त्यो हुन्छ सो युजली आई मेक द प्लान्स आई से ओके यति बेला जाउँ न त यसो भनेर भनिरहेको हुन्छु बिकज दे नो कि ल मेरो सेड्युल यस्तो होला भनेर अनि केही गरे मिलेन भने चाहिँ रिसेड्युल तर त्यो हुँदो रहेछ पहिला जस्तो जहिले भेट्ने अब पहिला त आफ्नो भन न घर गएर दिनभर भेटेको हुन्छ घर जान साथीलाई कल गरेर के गरेर भनेर हुन्थ्यो नि त त्यो चाहिँ हुँदैन अनि इट्स जस्ट अ फेज अफ लाइफ बट यु क्यान ह्याभ द्याट ब्याक सो त्यो हुँदाखेरि चाहिँ एकदमै चेरिस गर्नु पर्दो रहेछ काम पनि गर्नुपर्छ रमाइलो पनि गर्नुपर्छ तर त्यो चाहिँ एकदम चेरिस गर्नुपर्छ बिकज भ्याउँदैन अब झन् पछि त झनै भ्याउँदैन रहेछ कि रेस्पोन्सिबिलिटिज त एड मात्रै हुँदै जाने हो त्यही हो अनि तपाईँ ठ्याक्क दराजबाट सिफ्ट हुँदाखेरि होइन त्यो सिफ्ट हुँदाखेरि इन केस अफ जब छोडिसकेपछि त एकैचोटि पाउँदैन नि त सो त्यो बेलामा कस्तो थियो लाइक म त 3टा जब गरिरहेको थिएँ एकैचोटि ए हो बिकज आई अलवेज ह्याभ द्याट फोमो बिकज अफ द्याट म दराज गर्दै नै होस्टिङको अपर्च्युनिटीहरू आइरहेको थियो नि त अनि म बिकज इट वाज लाइक अ ब्याक मलाई थाहा थिएन अब म होस्टिङै जहिले गर्छु भने गरिरहेको थिएँ इट वाज ट्रायल जस्तो थियो नि त अनि त्यहाँ पनि त्यो पनि काम गरिरहेको थिएँ अनि विकेन्ड्सहरूमा चाहिँ कन्सर्ट्स गरिरहेको थिएँ अनि दराजको चाहिँ म के गरौँ खाली भइरहेको थियो नि त्यति बेला पार्ट टाइम एउटा आइएनजिओको पनि कुरा आएको थियो कि अनि म अब रातभर काम गर्छु तर गरिदिन्छु बिकज आई डोन्ट नो वाट टु डु होइन अनि 3टै सँगै गरिरहेको थिएँ म सो आई वाज गोइङ क्रेजी तर आइ एम ग्ल्याड द्याट आई डिड द्याट बिकज मलाई त्यो रिग्रेट हुन्थ्यो होला कि नभए मैले छोडेको भए चाहिँ ला त्यो गरेँ भए चाहिँ मेरो के हुन्थ्यो होला लाइफ हुन्थ्यो नि त 3टै गऱ्यो गाह्रो गऱ्यो कति काम अलिअलि बिगारे पनि होला होइन तर 3टै गऱ्यो अनि त्यसपछि चाहिँ भएन आई रियलाइज ओके मेबी बिकज लास्टमा गएर अलिकति फाइनेन्सियल्सको पनि कुरा आउँछ नि त ला अब यो मैले पुरै छोड्यो भने होस्टिङबाट मलाई पुग्ने आएन भने त के गर्ने म वाला भयो थियो नि त सो एज लाइक ओके सेफ साइडमा यो गर्छु बरु कसरी हुन्छ अनि हाम्रो दराजमा चाहिँ अब विकेन्डमा पनि कहिलेकाहीँ धेरै काम हुन्थ्यो नि त बिकज म सोसियल मिडियामै थिएँ बरु अनि त्यो विकेन्डमाहरूमा धेरै काम गरेकोमा चाहिँ अलिकति लिभहरू एउटा दुइटा मिलाउनु मिल्थ्यो धेरै त होइन सो त्यसरी पनि गर्थेँ अनि त्यहाँको पनि हाम्रो म्यानेजर्सहरू पनि राम्रो हुनुभएकोले हो बुझ्नुभएकोले हो पछि चाहिँ अनि 3टै गर्दाखेरि चाहिँ सिके पनि धेरै दुःख नि पाएँ तर इट्स गुड समटाइम्स जति आफ्नो एक्सट्रिमसम्म चाहिँ सक्नु पर्दो रहेछ कि मलाई त आफूले गरेको केही न केही लाग्छ अरूहरूको सुन्यो भने त होइन कथाहरू त कसरी गर्नुहुन्छ कहाँ पुगिराख्नुहुन्छ सो त्यो गर्न सकिँदो रहेछ आई थिङ्क या your 20s इज लाइक अ टाइम अफ पिरियड वेयर हुन्छ नि यु पुस अनि आफूले कतिको गर्न सक्छ भनेर चाहिँ थाहा पाउने कि हुन्छ नि यु जस्ट पुस टु अ लिमिट कति आवर्स काम गर्न सक्छ जस्तो त टाइप्स होइन अलिकति फर मी म पनि त्यस्तै गरेर छु लाइक 6 days a week एक दिन बिदा हुन्छ पडकास्ट त्यहाँ स्केड्युल गरिदेऊ क्या सो लिभको चाहिँ आई क्यान टेक इट अनि त्यसपछि त्यो दिन अवश्य हिजो थियो बिदा हिजो एउटा स्केड्युल गरेँ अनि आज चाहिँ काम पछि सो आई थिङ्क या प्रिटी मच त्यस्तै हुने रहेछ वेयर
यु जस्ट तर मलाई चाहिँ कस्तो म बर्नआउट चाहिँ हुन्छु लाइक हुन्छ नै त्यो बर्नआउट त चाहिँ हुन्छ त्यो नभइकन त आफू त्यो भएन भने चाहिँ आफू थाकेको छैन के हो काम इनफ गरेर छैन जस्तो पनि हुन्छ नि त तर त्यस्तो बेला चाहिँ अनि फ्यामिली फ्रेन्ड्स पनि चाहिन्छ के बिकज सपोर्ट सिस्टम लेट्स चाहिँ 1 महिना तपाईँ ड्याङडुङ काम गऱ्यो यु जस्ट वान लेट इट आउट नि त अनि त्यति बेला चाहिँ साथीहरूसँग भेटेर अरू कुराहरू यस्तो पनि हुन्छ क्या त्यो भयो भने चाहिँ किनभने बिर्सिँदो रहेछ के कुरा गर्दाखेरि कुराहरू नभन्दाखेरि यताउता आफूसँग मात्रै वर्कको हुँदाखेरि चाहिँ एकजनासँग पनि सेयर गर्दाखेरि चाहिँ यस्तो यस्तो भइरहेको थियो भने त्यो सबै एकैचोटि भन्दा त कहाँ याद हुन्छ बिकज वी हेभ दिस ह्याबिट अफ saying everything to our parents when we were very young अनि ठुलो गएर साथीहरू हुन थाल्यो पछि तपाईँको लभड वान्सहरू हुन्छ होला अनि कुनै बेला केही भन्न थालेन भने चाहिँ आई फिल लाइक बटल अप भएर चाहिँ गाह्रो हुन थाल्छ सो त्यो चाहिँ एट पोइन्ट्स यु डोन्ट वान समटाइम्स यु डोन्ट वान से होला होइन तर त्यो चाहिँ भनिराख्नुपर्छ जस्तो लाग्छ कि बिस्तारै बिस्तारै चाहिँ त्यो भएन भने चाहिँ अलिअलि गाह्रो हुँदै जान्छ जस्तो लाग्छ है मलाई चाहिँ या सो अलिकति शिफ्टिङ टुवर्ड्स आई थिङ्क वी मिस दिस टपिक होइन अ बिट अबाउट कोचेस होइन हाम्रो के भन्छ मेलिना दिदी होइन खेम दाई मिलन दी सो आई थिङ्क अ बिट अबाउट देम होइन कस्तो हाउ इज द बन्डिङ होइन सो नाइस म त अस्ति लाइक हाम्रो लास्ट सेमी फाइनल्सहरूमा नै लाइक एलिमिनेसनहरू हुँदाखेरि चाहिँ ओके इट्स अ साइन द्याट द सो इज एन्डिङ टाइपको हुन्छ अनि एकदमै मिस हुन्छ कि बन्डिङ बिकज बिहानदेखि त्यहाँ हुन्छ अनि मेकअप गर्दाखेरि फर्स्ट मेलिना दी मिलन दी हामी 3जना सँगै हुन्छ कुरा गरेर हुन्छ सबै गफगाफ गरिरहेको हुन्छ के भइरहेको छ लाइफको हामीलाई एकअर्काको धेरै कुराहरू थाहा भइरहेको हुन्छ अनि त्यसपछि खाना हाम्रो चाहिँ मेन ह्युमन बिइङ भएपछि त्यही हो खानामा आउँछ के खाने तपाईँ भातै हो भने सुने थिएँ मैले बिग टाइम भातै अनि दिदीहरू जहिले भन्छ बिकज अब दिदीहरू अलिक ठुलो हुन्छ नानु जति खाए पनि लाग्दैन है हामी अलिकति खाना साथ भन्छ अनि म पनि ला अब त्यो एज भएपछि त होइन अलिकति अब 3-4 इयर्स भएपछि मेबी त्यो हुनसक्छ मलाई चाहिँ अलिकति द्याट्स नट जिङ्स इट आइम नट गन से एनिथिङ बट त्यो हुन्छ नि भनिराख्नुहुन्छ अनि म धेरै खाइरहेको हुन्छु यो पनि खाइरहेको हुन्छु यो पनि खाइरहेको हुन्छु अनि भनिराख्नुहुन्छ सो खानाबाट हुन्छ अनि देन मेलिना दीलाई चाहिँ एकदमै गुलियो मनपर्छ मलाई चाहिँ एकदमै अमिलो यस्तो मिलन दी र मलाई चाहिँ त्यस्तो खालीको हुन्छ अनि के खाने यसरी खाऊँ न त भन्यो भने हामी यस्तो खानु मन लाग्थ्यो भन्दै अनि हामी एचआरहरूलाई भन्छौँ अनि कहिले कहिले ल्याइदिइराख्नु भएको हुन्छ सो खानाले गरेर अझ त्यो बन्डिङ हुन्छ अनि हामी कहिले काहीँ मुभीहरू पनि हेर्न गयौँ सो द्याट वाज भेरी फन अनि सो मिलन दीको चाहिँ एकदमै बोल्ड खालीको क्यारेक्टर छ होइन मेलिना दी पनि एकदमै बोल्ड पनि हुन्छ उहाँलाई त्यो हुन्छ नि त्यो पनि छ तर सी इज भेरी स्विट एज वेल बच्चा जस्तै हुनुहुन्छ कि त्यो चाहिँ धेरैले भन्नुहुन्छ अब मिलन दी अझ ठुलो नै हुनुहुन्छ हामी दुवैजनाको दिदी हो नि त यसरी हुन्छ अनि एकदमै भोइस त अब के भन्ने त्यो त धेरै भन्नु पर्दैन तर धेरै कुरा सिक्न पाउँछ लाइफको बारे अनि अब बिहेभियर एभ्रिथिङ अनि सत्य दाई चाहिँ फर्स्ट टाइम मैले भेटेको हो अनि उहाँको चाहिँ अब कोचेस उहाँ हुनुहुन्छ भन्दाखेरि अलिक रिसर्च गरिन्छ अनि फोटो देख्दाखेरि अब ममहरूले त चिन्नुहुन्छ मजाले मैले पनि उहाँको गीतहरू त सुनिरहेको थिएँ तर उहाँको फ्यान बेस एकदमै धेरै छ रेस्पेक्ट गर्नुहुने नि धेरै छ अनि आई रियलाइज वाइ बिकज यस्तो नलेजेबल हुनुहुन्छ लाइक उहाँले भन्ने हरेक कुरा त्यो कोट नै हुन्छ क्या त्यस्तो नलेजेबल हुनुहुन्छ एकदमै एम्पथाइज पनि गर्नुहुन्छ अनि जति उहाँ सिरियस हुनुहुन्छ यस्तो फनी हुनुहुन्छ कि एकदमै रमाइलो गर्नु सबैभन्दा जिस्किने खुट्टा तान्ने नै सत्यदाय हुनुहुन्छ है सो एकदमै रमाइलो हुनुहुन्छ उहाँसँग बस्यो भने अनि त्यो आई थिङ्क सो हेर्ने मान्छेहरूलाई पनि रियलाइज हुन्छ क्या सबैभन्दा जिस्किने सत्यदाय नै हुन्छ त्यो साइड सत्यदायको धेरै देखेको थिएन होला धेरैजनाले सो इज अमेजिङ अनि खेम दाई पनि एकदमै स्विट हुनुहुन्छ हाम्रो झन् लोकदोरी त उहाँको कति छ नि त एकदमै चलेको धेरैले मन पराउनुहुन्छ उहाँ पनि एकदम रमाइलो हुनुहुन्छ जिस्किनुहुन्छ है अनि एकदम ट्यालेन्टेड हुनुहुन्छ अनि उहाँ पनि एकदम हम्बल भेरी हम्बल सो अझ पनि उहाँहरूसँग त्यो हुन्छ नि लाइफको सबैको धेरै कुरा गर्न पाएको छैन बिकज मिलन्दीसँग त लास्ट सिजन पनि भयो उहाँहरूसँग अझै नयाँ भयो नि त तर धेरै कुरा सिक्न सकिन्छ पहिला चाहिँ मलाई आफूभन्दा सानोहरूसँग टाइम स्पेन्ड गर्न रमाइलो लाग्थ्यो कि लाइक लेट्स से 1 year यङ्गर बिकज आई फिल लाइक यु गट टु टक मोर एन्ड त्यसो हुन्छ नि यु गट टु टक मोर एन्ड
जस्ट कन्भर्सेसनको लागि मलाई त्यस्तो रमाइलो लाग्थ्यो बट विथ टाइम आई रियलाइज द्याट अरूको कुरा सुन्न पनि कति सिक्छ अनि स्पेसली अब कति एक्सपिरियन्स हो नि त उहाँहरू त अनि त्यो झन् सिकिँदो रहेछ क्या त्यस्तो हुँदो रहेछ कोही कोहीलाई चाहिँ बच्चा बेलादेखि नै ठुलोहरूसँग टाइम स्पेन्ड गर्न रमाइलो लाग्छ नि त म चाहिँ त्यस्तो थिएन कि आफ्नो एज अर आफूभन्दा सानोसँग धेरै रमाइलो लाग्थ्यो कि सो आई थिङ्क भोइस भएपछि अनि यस्तो जबहरू गर्न थालेपछि त सबै एजको हुन्छ नि त अनि अब मैले पहिला जब गर्दा नि आफ्नो आफ्नै एजको हुन्थ्यो नि त तर खास गरी चाहिँ त्यस्तो कथाहरू सुन्न कुराहरू सुन्न चाहिँ अझ यु ग्रो एज अ पर्सन वेन युर विथ समवन ओल्डर भोइस अफ किड्स गर्दाखेरि तपाईँको प्लेलिस्ट चेन्ज भएको छ कि अलिकति अफ कोर्स डेफिनेटली एकदमै नि अब कतिवटा गीत होइन के सुन्दै हुनुहुन्छ अहिले म त धेरै अब हाम्रो प्रमोद सरको पनि छ यति रमाइलो लाइक देऊ न मायाले भनेर सुने द्याट सङ यु भर द्याट सङ हो द्याट्स अमेजिङ पहिला पहिला फ्यु सुनेको थिएँ होइन तर कतिवटा झन् बच्चाहरूले गाउँदाखेरि कस्तो क्युट आवाजमा गाउनुहुन्छ नि त अनि झन् गुज बम्स नै दिनुहुन्छ क्या कति बच्चाहरूले त त्यो हार्ट ब्रेकको सङ आमा बुवाको लागि डेडिकेटेड सङहरू गाउनुहुन्छ नि त अनि सो त्यस्तो सुन्दाखेरि त अफकोर्स प्लेलिस्ट मिक्स भएको छ कतिवटा त्यो यङ क्राउडको पनि अब आफ्नो फ्रेन्ड्सहरू कतिजना हुनुहुन्छ उहाँहरूको त सुनिरहेको हो तर पुरानो गीत पनि पेरेन्ट्सहरूले सुन्ने चाहिँ अझ मिनिङ एड भएको छ भनौँ न त्यस्तो हुँदो रहेछ अनि त्यसपछि अस्तिसम्म आई थिङ्क एउटा कन्ट्रोभर्सी पनि आएको थियो होइन भोइस अफ किड्सको अनि त्यसपछि त्यसमा चाहिँ वाट्स योर टेक अनि वाट एक्चुअली ह्यापन सो आई थिङ्क कति अहिले त सोसल्समा पनि अनि हामीले भोइसमा पनि भनि नै सक्यौँ त्यो टेक्निकल इस्युज थियो जुन कति ठाउँमा हुन्छ भन्न हामीले अब होस्ट गर्दाखेरि सोजहरू जाँदाखेरि सानोतिनो कुरा त अलिकति यताउता हुन्छ नै त्यति बेला चाहिँ अलिकति अब लाइभ भइरहेकोले देखियो होइन त्यस्तो कुरा सो मजाले हामीले भन्यौँ द्याट इट वाज अ टेक्निकल इस्यु नो वान इज टु बी ब्लेम्ड स्पेसली द कोचेस होइन किनभने अफकोर्स नट लाइक आई मेन्सन लाइभ हुन्छ त्यो त सो नै लाइभ भइरहेको होइन अब ब्लाइन्ड अडिसन भनेको त तपाईँको यहाँको नेपालको मात्र सो होइन नि त यो बाहिरबाट नै सबै फर्मेट दिएको सो हो बच्चा त कस्तो देख्छ को हो जेन्डर के हो त थाहा हुँदैन भनेपछि होइन केही पनि थाहा नभइकन उहाँले बजर दबाउने हो नि त अब कति बेला कोचेसहरूले आउँछ नि त उहाँलाई बजाउनु पर्ने बजर किन बजाएछ अब कति बेला फुल हुन थालेको हुन्छ नि त त्यो उहाँको टिम पनि अनि कसैलाई चाहिँ यो जनर मेरोमा धेरै भएको छ यो जनर लिनुपर्ने नलिनु पर्लावाला हुन्छ तर त्यसरी हो नि त उहाँहरूको चाहिँ अनि राम्रैहरू नै आउने हो नि त ब्याटल भनेको इट्स जस्ट लाइक अ फर्मेट कि राम्रो नै हुनुहुन्छ तीनजना हुँदाखेरि सबैजना राम्रो छ तर अगाडि आफ्नो टिमलाई चाहिँ स्ट्रङ बनाउन ओर आफ्नो टिममा चाहिँ को लग्ने त त्यो दिन राम्रो पर्फर्म गर्नुभएको हुन्छ कति कुरा आउँछ होला त्यति बेला चाहिँ अलिकति टेक्निकल इस्यु भएर भएको हो जुन अब पहिला चाहिँ अलिकति धेरै नै कुरा आयो अनि अफकोर्स एज भ्युवर्स अल्सो क्वेसन आउँछ होला तर त्यही हो डु यु थिङ्क मेरा दिदीहरूलाई अलिकति जुन चाहिँ जसरी वेले पोर्ट्रे भयो नि त्यो रङ थियो अनि इन टर्म्स अफ हुन्छ नि त्यो त अफकोर्स किनभने अब पोजिटिभिटी जति स्लो फैलिन्छ नेगेटिभिटी त एकदम फास्ट फैलिन्छ नि त अनि अब त्यस्तो कुराहरू चाहिँ आई फिल लाइक अलि धेरै नै भने अब जुत्ताको माला लगाउनु पर्ने त भनेको त इट्स लाइक आफ्नो दुश्मनलाई पनि त्यस्तो भन्दैन नि त एकदम सोचेर भन्छ त्यस्तो कुराहरू चाहिँ अलिकति अलि डर लाग्दै भएको जस्तो लाग्यो विच वाज नट फेयर फर द कोचेस नि त उहाँहरू त कुर्सीमा बस्नु रिजनै एकदमै धेरै अचिभ गर्नुभएकोले हो नि त यत्तिकै बस्नुभएको होइन एउटा कोच भनेपछि त ठुलो जज पनि होइन उहाँहरूलाई हामीले कोच भन्छौँ सिकाउन आउनुभएको त्यस्तो हो नि त सो त्यस्तो चाहिँ कसैलाई भन्नु पनि हुँदैन जस्तो लाग्छ होइन तर त्यही हो अब आई गेट इट द्याट पिपल वुड बी एङ्ग्री अलिकति के भएको खालिको तर टेक्निकल इस्युले गरेर त्यस्तो भयो पछि सल्भ भइसक्यो अनि आई थिङ्क मेलनादी इज सच अ गुड पर्सन हाम्रो कोचेसहरू सबैजना यति राम्रो हुन्छ त्यो एकछिन नराम्रो हुँदाखेरि पछि उहाँको कामहरू पास्टको काम यति धेरै राम्रो छ अहिलेको काम यति धेरै राम्रो छ कि त्यो सानो कुरा अब छिटो फैलिन्छ नि त तर अहिले फेरि राम्रै हुन्छ राम्रो भइ पनि सक्यो अनि राम्रो कुराहरू चाहिँ धेरै याद गर्नुपर्छ आई थिङ्क इट स्ट्यान्ड्स लिनु नि पर्छ बिकज अब ठ्याक्क भन्न आउन सक्ने हुन्छ नि जुन चाहिँ त्यो कम हुन्छ नि त सो इन टर्म्स अफ
when we take stance, when you say what is right, I think that is important. जुन चाहिँ जे कुरा किनकि nowadays TikTok it's all हुन्छ नि सानो एउटा कुरालाई पनि it amplifies it अनि स्टोरी अर्कै भइदिन्छ. त्यही हो बिकज हाम्रो अब त्यो चाहिँ हामी सबैको गल्ती हो. हामी किनभने रिटेन्सन हाम्रो के अरे हाम्रो अटेन्सन स्प्यान कम भएको छ नि त. अनि टिकटकको हामी सानो क्लिप हेर्छौँ अनि आफै ल यो होला भन्छ. फुल पडकास्ट हेर्न जाँदैनौँ, फुल कुरा हेर्न जाँदैनौँ. सो त्यस्तो कुराहरू पनि हुन्छ. फुल सो पनि हेर्दैनौँ होला. तर त्यति बेला चाहिँ अब टेक्निकल इस्यु भएकोले तर त्यो पनि सल्भ भइसक्यो. वेयर ग्ल्याड इट हेज बिन सल्भ. अनि अझ सोले धेरै माया पनि पाइराख्नु भएको छ. सबै टिमले यति मिहिनेत गर्नुहुन्छ. हाम्रो डिरेक्टर, एचआर, प्रोडक्सन, एभ्रिबडी इज डुइङ दिस. आफूलाई भन्दा पनि अब बच्चाहरूको लागि हो नि त. उनीहरू आओस्, स्टेजमा आओस्. अझ पनि हाम्रो डिरेक्टर सबैजनाको कुरा सुन्दाखेरि अब अफकोर्स वर्क इज वर्क, यु हेभ टु अर्न. बट अपार्ट फ्रम द्याट इट्स अल्सो बिकज दे रियली वान्ट टु डु इट फर द किड्स नि त. त्यस्तो सोहरू ल्याउनु रिजनै त्यही हो. बिकज इट्स नट इजी गेटिङ अ फ्रेन्चाइज show here in Nepal. I'm sure there are so many things they have to go through. So त्यही हो, माया पाइ नै रहेछ. अब एकछिनको त्यो थियो. I think तपाईँ यो बाहेक what else projects are you working on currently? Yeah, so I think my main thing is always going to be on stage hosting because that's when I feel so alive. I feel a lot of fun. So त्यही भएर चाहिँ on stage hosting नै धेरै लिइ चाहिँ रहेको छु. अनि अब आउन लाग्छ कतिवटा रमाइलो कन्सर्ट्सहरू छ. देयर आर कर्पोरेट सोज बट कन्सर्ट चाहिँ अब धेरैजनाले मन पराउनुहुन्छ नि त. सो त्यस्तो चाहिँ भइरहेछ. अनि त्यो बाहेक चाहिँ अब म नि सोच्दैछु वाट एम आई गोना डु नेक्स्ट एन्ड एभ्रिथिङ. त्यस्तो छ. या when like hosting अब कहिलेकाहीँ you meet the prime minister. I know you meet a lot of individuals who are very high in their jobs. So while कहिलेकाहीँ त्यस्तो fan moment अथवा कस्तो how was the experience? So of course त्यो हुँदाखेरि त आफू जस्तो भए पनि प्राइम मिनिस्टर भेट्ने यस्तो भन्दाखेरि त आफू ओ माई गड मैले राम्रै के गरेको छु त्यस्तो हुन्छ नि त. बिकज सबैले भेट्ने त्यसरी पाउँदैन. आफू म पनि ल त्यस्तो सोच चाहिँ हुँदैन नि त. मलाई चाहिँ यसरी प्राइम मिनिस्टर भेट्नलाई काम गर्नु छ भनेर सोच्दैन नि त. अनि त्यो हुन्छ. सो त्यो हुँदाखेरि त्यसरी अपर्च्युनिटीहरू आउनु हुँदाखेरि चाहिँ जस्ट उहाँहरूले एडमायर गर्नु हुँदाखेरि एनी वान प्राइम मिनिस्टर होस् एउटा सानो बच्चाले आई एडमायर वर्क भन्दाखेरि नै कति खुसी लाग्छ भन्दाखेरि चाहिँ त्यस्तो हुन्छ भन्दा चाहिँ त्यति बेला नि एकदम राम्रो लागेको थियो. So it was really nice being when people admire your work. अरू कोही who's really notable that you can तपाईँको दिमागमा आएको? मलाई I think just everyone that I've met, big or small. अब आतिफ असलम सरहरू भेट्दाखेरि पनि when they were like thank you so much for the wise words you said भन्दाखेरि पनि I was like wow. कसैले थ्याङ्क यू भन्दा होइन कस्तो राम्रो लाग्छ नि त. युआर जस्ट लाइक मैले राम्रो गरेछु उहाँले नोटिस गर्नुभएछ. हुन्छ नि त कति बेला त अब अफकोर्स होस्टले भन्दाखेरि एभ्रिबडी इज वेटिङ फर द सिङ्गर नि त. सबैले सुन्दैन होस्टले भनेको, कतिलाई त होस् त्यो हुन्छ नि त. अनि उहाँले नै त्यस्तो भन्दाखेरि चाहिँ एकदम राम्रो लाग्छ. अपार्ट फ्रम द्याट yeah, everyone that I've worked with, Sanjay Dai, I always take Sanjay Dai's name because he's been a big part of where I am. So उहाँले मोटिभेट गर्नु हुँदा उहाँले सानो कुरामा राम्रो गर्यो यस्तो भन्नु हुँदाखेरि चाहिँ तपाईँ इन्सपायर भएको मान्छेले त्यस्तो भन्नु हुँदाखेरि चाहिँ you just feel good about yourself. In terms of कहिलेकाहीँ a lot of people are hosting होइन. जस्तै मैले पनि I'm trying hosting अस्ति गरेको थियो. So how do you set your own value in terms of hosting अनि doing यस्तो events होइन? Because कस्तो आउँछ भने you have to कहिलेकाहीँ job जस्तो हुँदैन नि त यो. So यो freelancing भनिसकेपछि it's a bit tricky होइन. So त्यस्तो बेलामा how do you set your own value in terms of monetary wise? So value I think it all comes with experience के. अब कहिलेकाहीँ चाहिँ होला ल सोजहरू धेरै नगर्नु भएको भए अरू के तपाईँले प्रुभ गर्न सक्नुहुन्छ द्याट युआर गुड इनफ फर द्याट पनि हुन्छ नि त. सानो सानो सोज गरेको पनि देखाउन सक्छ. अर अपार्ट फ्रम द्याट एनिथिङ एल्स द्याट इन्भल्भ्स communicating, that involves mass communication or something like that. So त्यो पनि देखाउनु पर्छ जस्तो लाग्छ. अनि अब पहिला जति मलाई आफूलाई हुन्छ नि प्रुभ गर्नलाई एकदम जानु पर्थ्यो. अहिले चाहिँ पोर्टफोलियोले नि बिस्तारै बिस्तारै हुने हो. सो आई थिङ्क
तपाईँको काम राम्रो हुँदै जान्छ भए 1000जनाले नदेखे पनि एकजनाले देखे पनि एकजनाले दुईजनालाई भन्ला नि त सो त्यस्तै गर्दै बढ्दै जाँदो रहेछ क्या सो त्यो चाहिँ टाइम दिनुपर्छ आफू चाहिँ कन्सिस्टेन्ट भइराख्नुपर्छ त्यही रहेछ Because त्यस्तै because a lot of people maybe हुन्छ नि wondering कसरी how do we start this तर I think हामीले last podcast मा पनि यसको कुरा गरेको छ हैन but I think it's important त्यो चाहिँ त्यो part चाहिँ because a lot of people are starting अनि this is new and specifically कहिले चाहिँ कस्तो हुन्छ भने मैले देखिरहेको हुन्छु टिभी शोजहरु देखिरहेको हुन्छु उ गरेर हुन्छ सो हेरिरहेको हुन्छ अनि के नमिल्या भने कहिलेकाहीँ होस्टिङले पनि कस्तो फरक पारिदिने रहेछ Of course, एकदमै नै त्यो तपाईलाई कहिले हुन्छ लाइक when you're हुन्छ लाइक अब as you're in the profession like यो मिलेन त्यो मिलेन त्यस्तो हुन्छ नि अब किनभने त्यो टोन सेट गर्ने नै एमसी ले हो नि त तपाईको जस्तो एनर्जी हुन्छ क्राउडको त्यस्तै नै एनर्जी हुन्छ के त्यो भएर चाहिँ अर्कै प्रेसर हुन्छ when people call you captain of the ship that's like an MC त्यो राम्रो टोन छैन भने कन्सर्टमा चुपचाप खालीले बसिरहेछ भने त्यो एनर्जी नै आउँदैन रहेछ क्या अनि कर्पोरेटमा फेरि हल्ला गरिरहेछ भने त कर्पोरेटको मान्छेहरू टल्ल पर्छ नि त सो धेरै कुराहरू चाहिँ एमसीहरूलाई अहिले बढिरहेछ क्रेडिट पनि धेरै पाइराख्नु भएको छ आई थिङ्क कस्तोसम्म भएछ नि रेडिटमा गइरहेको थिएँ अनि त्यसपछि पिपलहरूलाई चित्त नबुझेर होस्टको फोटो अनि ओ माई गड मैले सो यस्तो राम्रो छ बट आई क्यानट स्ट्यान्ड द होस्ट भनेर छ त्यस्तो पनि भएको छ बाहिरको यहीँ नेपालकै रेडिट भित्र लाइक यु क्यान अब सोको नाम चाहिँ लिँदिनँ बट हुन्छ नि तल लेखिरहेको थियो कि लाइक त्यस्तो म्याटर गर्दो रहेछ यो होस्टको अफ कोर्स कति कुरा हुन्छ नि त अब you're there to fix things as well नि त अनि if you can't do it राम्ररी then if you can't do it properly then people will start talking because they have eyes on you but definitely अब मलाई थाहा थिएन त्यसरी नेपालमा पनि यति विधि भन्नुभएको छ भने मैले चाहिँ पढेको थिएन अरूहरूको पनि मैले पढेको चाहिँ छैन त्यस्तो मैले देखेको चाहिँ छैन कतिवटा मिम चाहिँ देखेको छु लाइक when the host announces the sponsors name for the 100th time अब त्यो कहिले काहीँ त्यो हुन्छ नि त हाम्रो टाइमिङहरू लाइक सिङ्गर यति बेला आउनुहुन्छ होला यस्तो भनेर and that has also changed with I think just in 2 years पहिला let's say 5 मा शो सुरु भनेर 7 बजे सुरु हुन्थ्यो भने कति चेन्ज भएको छ 5:30 5:30 समय or 5 डटमै पनि सुरु भएको छ क्या त्यो मिम्सहरूले पनि मिम्सहरू आर सो इम्पोर्टेन्ट right now because it's a way of telling the truth but very subtly very sarcastically without anyone directly mind गर्नु हुँदैन नि त सो त्यस्तो पनि चाहिन्छ क्या बिकज अफ कोर्स अनि पठाएर हुन्छ नि हाँस्दै तर आफूमा पनि सोध्छ नि त हो त नि त्यो साँच्चै हुने हो नि त अब हामीलाई पनि त कहाँ धेरै रमाइलो लाग्छ त भन्नु त स्पोन्सरहरूको सबैजनाको ओके लेट्स मेक सम नोइज फर द लास्ट टाइम भन्न त जहिले रमाइलो लाग्दैन नि त तर कहिले काहीँ हेभ टु फिक्स थिङ्स एन्ड that's very important for us for organizers because that's how time will change that's how things will change so तर very thankful for the people who start early especially music video premiere मा हैन ठ्याक्क 6 बजे गएर 10 बजेसम्म घर पुग्नु इज अ अचिभमेन्ट yeah that's really nice तर यो पनि छ कतिजनालाई चाहिँ थाहा नभएर पनि हुन्छ किनभने यसो छ नि त हाम्रो अब नेपाली टाइम भनेर पहिलादेखि नै एउटा छ नि त अब 6 बजे भनेर झन् फन इभेन्टमा चाहिँ धेरैजना मान्छे ढिलो नै आउनुहुन्छ क्या अनि सुरु गर्न पनि कहिलेकाहीँ चाहिँ अर्गनाइजरलाई नै गाह्रो हुन्छ सो अहिले चाहिँ एउटा के गरेको छ भने 6 to 9 हुन्छ भनेर टाइप्सको टाइमिङ हालिदियो भने चाहिँ यति बजेसम्म त सिधिँदो रहेछ भनेपछि त यति बजीसम्म सिद्धिन्छ भनेपछि चाहिँ आफै अज्युम गर्नुहुन्छ नि त 6 भनेपछि त 6:30 सम्म चाहिँ मेबी सुरु भएर अनि सोसलाइजिङ हुन्छ होला टाइप्सको के सो त्यो भयो भने चाहिँ एज इन्भाइटिज पनि इजियर एज अर्गनाइजर्स पनि इजियर चाहिँ भएको छ कि अब कति बेला चाहिँ अब जस्तै लेट्स से कन्सर्ट्सहरूमा पनि यति बजीदेखि यति ठ्याक्क भन्दैन नि त कतिले अब यु डोन्ट नो नि त फेरि लेट्स से अब एकदमै रमाइलो कन्सर्ट छ अरे तर 6 to 10 हालेको छ अरे टाइमिङ ला 10 बजेपछि अनि के गर्ने त वाला हुन्छ नि त तर खास गरी चाहिँ अझ आफ्टर पार्टी त हुनसक्छ खालिको छ नि त सो तर अलिकति स्पेसिफिक इभेन्ट्स वेयर देयर आर लाइक लिमिटेड people who are invited then it's good to have a timestamp types of
टाइप नो सबैलाई कहिले भएको छ लाइक इभेन्ट यति बजीदेखि यति बजी भनेको यति बजी भइसक्यो घर जाने हतार भइसक्यो त्यस्तो कहिले हुन्छ त्यस्तो त हुन्छ कहिलेकाहीँ झन् 2-3वटा काम सँगै भयो हुँदाखेरि चाहिँ टाइम नै गोलमाल हुन्छ नि त सो तर अहिले धेरै नै चेन्ज भएको छ धेरै नै मैले देखेको पहिला त्यस्तो कति कहिलेकाहीँ हाफ डे नै कुरेको पनि छु के पहिला भर्खर स्टार्ट गर्दाखेरि अहिले त्यस्तो धेरै छैन तपाईँको सबैभन्दा गोलमाल तपाईँले भएको याद भएको गोलमाल भएको आई थिङ्क इट वाज कन्सर्टमै थियो अब मेन आर्टिस्टले नै पर्फर्म गर्न पाउनु भएको थिएन सो त्यस्तो हुँदाखेरि धेरै सुनेको छु त्यस्तो पनि हामी कुरा गरेको थियौँ सुशील दाई म कति देखेँ दाईलाई त झन् बानी भइसक्यो त्यस्तो होइन अनि दाईको सुन्दाखेरि त ओमाई गड यो गर्नु मिल्दो रहेछ यस्तो बेला भनेर हुन्छ क्या अनि एनिथिङ द्याट यु लर्न फ्रम हिम इन टर्म्स अफ होस्टिङ to be super chill. He's so chill. He's like fun. अनि उहाँको अब एक्सपिरियन्स नै कति कुराहरू छ उहाँको त्यो आई थिङ्क एभ्री टाइम यु क्यान लर्न लाइक वेन यु मिट MCs they have a different tone, they have a different way of engaging the crowd, and that's how you learn नि त सो उहाँको पनि डिफ्रेन्ट स्टाइल छ मेरो डिफ्रेन्ट स्टाइल थियो अनि आफ्नो एउटा इन्डिभिजुअलिटी आफ्नो एउटा युनिकनेस चाहिँ हाल्नु पर्दो रहेछ तर अरूहरूबाट पनि सिक्दै यु क्यान अलवेज ग्रो सो आई थिङ्क सोसियल दाइबाट पनि त्यही नै हो Want to experience Italy without leaving Kathmandu? Check out this rooftop pizzeria that's changing Kathmandu's pizza game. Sicily by Teas is a gourmet rooftop Italian restaurant serving authentic pizzas, refreshing breezers, and a tiramisu that'll blow your mind. With the signature Italian sausage and creamy pastas, it's perfect for date nights and chill evenings. If you want to have the best food tasting experience, Sicily by Teas is waiting to tease your palate. जजेसहरूकोबाट एउटा एट्रिब्युट द्याट यु रियली हुन्छ नि एडमायर सबैजनाको चाहिँ त्यो हामी कति काम गर्छौँ जस्तो लाग्छ नि उहाँहरू त झन् क्रेजी काम गर्नुहुन्छ कि क्रेजी काम गर्नुहुन्छ त्यो पूर्वदेखि पश्चिम एक दिनमै पुग्नुहुन्थ्यो त्यस्तो भन्नुहुन्थ्यो कि सो अनि हामी चाहिँ बच्चा बेला के लाग्थ्यो भने ट्राभल गर्दै काम गर्दा कति रमाइलो भनेर तर त्यो आफूले गरेपछि थाहा हुँदो रहेछ कि होइन दिनभर यताउता हुँदाखेरि त त्यो ट्राभल गर्दाखेरि नै कस्तो गाह्रो हुन्छ नि त आफूलाई नै थाहा हुँदैन कि लाइक एकदमै टाढा जाँदाखेरि चाहिँ सो उहाँहरू चाहिँ त्यस्तो एकदम गर्नुहुन्छ अनि इभन अब पहिला चाहिँ म भर्खर हुँदाखेरि त कतिवटा धेरै सोजहरू लिन्थेँ अहिले चाहिँ आई क्यान बी पिक्की आइम लाइक ओके म यो गर्दिनँ टाइपको हुन्छ नि त अनि म त्यति बेला भोइसको सुट पनि थियो अनि कन्सर्ट एउटा पनि आइरहेको थियो कि हाम्रो सुट चाहिँ राति थियो नि त लाइभ जान्छ नि त हामी अनि भ्याउँथ्यो होला बट आई वाज लाइक मेबी आई सुड नट डु दिस बिकज भोइस रेस्ट चाहिन्छ अनि अलिकति प्रिपेयर पनि गर्नु पर्ला यस्तो भइरहेको थियो अनि ठ्याक्क कल आएको थियो अनि मिलनदीले तर मेलनादीहरूले चाहिँ तर यो एजमा गर्नु नानु गर्नुपर्छ आउँदाखेरि त हामी तपाईँको एजमा कति भाग्यो कहाँ जान्थ्यो गर्नु पर्दो रहेछ भनेर भन्नुहुन्थ्यो क्या सो अनि मैले गरेको ल भनेर अरू बेला पहिला भयो त म झ्याप्पै यस भन्थेँ अहिले चाहिँ अलिकति पिक्की हुनु मिल्यो नि त अनि मैले त्यो गरेको थिएँ तर आई फेल सो ह्याप्पी बिकज त्यो कन्सर्ट पनि यति रमाइलो भएको थियो यस्तो राम्रो क्राउड थियो अनि झन् एनर्जाइज भयो कि म त झन् आफूले राम्रो काम गर्दाखेरि चाहिँ झन् थाक्ने भन्दा नि म झन् खुसी भएर त्यो अनि भोइसमा गएपछि पनि झन् रमाइलो भयो कि सो त्यस्तो कुराहरू पनि सिक्न सकिन्छ अनि सत्य दाई खेम दाई त झन् बोली पछि नै उहाँको भने त इफ यु जस्ट लिसन टु हिम इट्स लाइक जस्ट कोट के पढिरहेको टाइपको छ एकदम राम्रो कुराहरू गर्नुहुन्छ सो त्यस्तो सबैजनासँग आई थिङ्क मेन थिङ द्याट इज कमन इन देम इज द्याट प्यासन एन्ड द हार्ड वर्क द्याट दे डु भेरी ग्राउन्डेड भेरी हम्बल they just want to keep doing what they love stay nail अनि a bit shifting towards हाम्रो के भन्छ म्युजिक भिडियोज हैन recently you've done Junna Heri with Sushant dai and Wanden dai so if you could tell me more about the journey हुन्छ नि how everything was एकदम रमाइलो because Wanden त मैले पहिलादेखि चिनिरहेको we work together for INGOs अनि त्यसरी काम गरिरहेकै हो अनि सुशान्तसँग पनि म कन्सर्टमा चाहिँ भेटिसकेको थिएँ धेरैचोटि उहाँको नाम बोलाएर स्टेजमा कतिचोटि बोलाइसकेको थिएँ बट आई थट लाइक सुशान्त इज अ भेरी सिरियस भेरी रिजर्भड काइन्ड अफ अ पर्सन
because of his song as well. है मन्चरी एक्लो मन त्यस्तो नाम सुन्दाखेरि नै कति भारी भारी नामहरू छ होइन अनि भेट्दाखेरि इज लाइक अ टोटली डिफ्रेन्ट पर्सन पनि चकचके एकदम दुईजना हाम्रो एकदमै मिल्ने के वाङदेन चाहिँ वाज लाइक द कस्तो भन्ने बस खालीको के हामी दुईजना चाहिँ चकचक चकचक गर्ने लाइक ए पुग्यो है वाला चाहिँ त्यस्तो थियो कि सो इट वाज रियली फन उनीहरूको सो उहाँहरूले मलाई अप्रोच गर्नु हुँदाखेरि चाहिँ गीत सुनाउनु भएको थियो एन्ड अफकोर्स यति राम्रो आवाज त दुबईको झन् त्यो सँगै आउँदाखेरि त इट वाज लाइक सो म्याजिकल एन्ड आई लभ द सङ अनि त्यसपछि कन्सेप्ट सुने अनि कन्सेप्ट सुन्दा त झनै मन पऱ्यो एक त आफूलाई यस्तो हिरोइन फिगरमा राखिदिएको थियो है अनि त्यसको माथि डिफ्रेन्ट डिफ्रेन्ट लुक्स सो इट्स अलवेज सो फन अनि मलाई पनि फेरि म्युजिक भिडियोहरू रमाइलै लागिरहेको थियो समथिङ द्याट रियली के भएको वर्डै बिर्स्यो जस एकदम रमाइलो लागिरहेको थियो होइन अनि त्यही हो जर्नी एकदम मजा भयो 2 दिनको सुट थियो त इट वाज अ भेरी हेक्टिक लाइक कति हामी 13 होइन 20 आवर्सै भयो लाइक एक दिन त होइन पुरा गरिरहेको थियो तर इट नेभर फेल्ट लाइक वर्क एकदम रमाइलो थियो अनि टिम पनि स्टेलर सबैजना एकदम रमाइलो हुनुहुन्थ्यो अनि या आई थिङ्क बन्ड एकदम आई फाउन्ड रियली गुड फ्रेन्ड्स है उनीहरू एकदम राम्रो छ एकदम बुझ्ने छ अनि यो इन्डस्ट्री पनि बुझ्नु भएकोले मजा थियो सो हामी पनि खान जान्थ्यो तिनैजना रमाइलो हुन्थ्यो या इट वाज रियली फन One trait you liked about both of those people? Sushant is he's very fun as well but he's like a very deep passionate person पनि के लाइक हामीले त्यो पडकास्टहरू हामी गएको सोजहरू पनि कुरा गर्छ क्या यस्तो प्यासनेट छ सिङ्गिङको एयरपोर्टमा पनि गर्दै गाउँदो रहेछ क्या वाङ्देले भनेर वाङ्देलाई लाज लाग्यो पुरै बिकज अब आफू त्यहाँ मान्छेहरू हेरिरहेछ होइन यत्रो ठुलो स्वरमा गाउँछ बिकज हि सो प्यासनेट हिल सिङ लाइक इफ यु आस्क हिम टु सिङ फर 24 आवर्स हिल सिङ के त्यस्तो प्यासनेट छ क्या ऊ चाहिँ अनि एकदमै रमाइलो पनि छ अनि एउटा सफ्ट साइड पनि छ दुवैजनाको एउटा एकदम दुवैजनाको मनपर्ने चाहिँ एकदमै रेस्पेक्ट गर्ने कि केटीहरूको कुरा चाहिँ बुझ्छ के ल अप्ठ्यारो भइरह होला उसलाई यस्तो होला भनेर चाहिँ एकदमै बुझ्ने त्यो चाहिँ मैले एकदम फिल गरेँ के अनि एकदम कम्फर्टेबल फिल हुनु भनेको नै त्यो गर्छ नि त बिकज आई अलवेज फिल अब त्यो इक्वालिटी त्यो छ होइन तर अलिकति अप्ठ्यारो हुने केटीहरूलाई धेरै कुरा छ नि त केटाहरू भन्दा डु यु अग्री अर नट आई फिल लाइक या होइन त्यो छ के that doesn't mean that we're weak or anything but it's always nice to have someone ask you about things if you're comfortable or not of course as girls being also we ask that if we meet for the first time I would ask you ठीक छ यता सानो कुराहरू सो त्यस्तो कुराहरूले चाहिँ एकदम कम्फर्टेबल पारेको थियो अनि वाङदेनको चाहिँ सो क्रिएटिभ सुपर डुपर क्रिएटिभ के गफ गरेर हुन्छ ऊ होइन हामी बोलिरहेको हुन्छौँ आफ्नै गर्दै एक्सप्रेसन बनाउँछ के गरेर हुन्छ उसको कन्टेन्ट आइसक्छ क्या दिमागमा सो आफै बोलिरहेको हुन्छ हामी त्यो हुन्छ नि एकदम क्रिएटिभ छ त्यो आई थिङ्क म्युजिक भिडियोहरूको प्रमोसन गर्ने वे नै आई डोन्ट ह्याभ टु से अबाउट द्याट सबैले भनेर हुन्छ आई थिङ्क he had this thing यो म्युजिक इन्डस्ट्रीमा पनि कति चेन्ज पनि ल्याएको छ नि त उसले एकदम क्रिएटिभ रियल साइड देखाएर प्रमोट गर्ने अनि ऊ चाहिँ एकदमै त्यो पनि छ आफूलाई के चाहिन्छ थाहा छ क्या उसलाई इज लाइक सुपर he knows what he wants to do and he will tell you which me Sushant and I were a bit indecisive we're like ठीक छ हुन्छ खालीको because त्यो जुन्ना हेरीको स्टेप पनि हाम्रो अर्कै स्टेप थियो कि अमेजिङ वर्क द्याट कृतिका डिड बिकज अगाडिको चाहिँ अलिक डिफिकल्ट थियो कि तर बब्बाल थियो कि अनि तर अब अप्ठ्यारो लाग्छ नि त कुरो गर्दा उसले राम्रै नै भन्छ अनि त्यो चेन्ज भएपछि अनि यो इट वाज लाइक समथिङ फर द आन्टिज एज वेल सम फर आवर मम फर एभ्री वान अनि त्यो बाहेक पनि अरू बेला पनि म्युजिक भिडियोको पनि हरेक सर्टहरूमा ही जस्ट नोज वाट हि इज डुइङ अनि इट्स भेरी इम्पोर्टेन्ट त्यो चाहिँ अनि सुशान्त मैले दुवैले हामी कुरा गर्छ कि वाङदेनबाट चाहिँ त्यो धेरै नै सिक्न सक्छ बिकज आफूलाई पछि गएर एन्ड रिजल्टमा चित्त बुझेन भने आफूलाई नै गाह्रो हुने हो बरु अलिकति त्यो डिफिकल्ट टक कहिलेकाहीँ गर्नुपर्छ बट त्यो छ अनि सुशान्तबाट नै हामी वाङदेन र म कुरा गर्ने चाहिँ हामी एकदम सिक्ने सो प्यासनेट के एकदमै प्यासनेट छ क्या ऊ चाहिँ त्यो म्युजिकको लागि प्लट ट्विस्ट भने वाङदेन दाइ याद आउँछ भने
के प्लट Oh ट्विस्ट my God, भने yeah. यो वाङदेन दाइ याद आउने के पुरै कसौटी जिन्दगीमा उसलाई हाल्नु पर्ने थियो धेरै नै के गर्छ सरप्राइजै गर्छ कि उसले त्यो क्रिएटिभ थिङ चाहिँ उसको दाइ सिरियलमा भएको भए टप हुन्थ्यो होला है डेन्जरै हुन्थ्यो कतिचोटि प्लास्टिक सर्जरी गरेर सुशान्त भनेर आएर होइन म भनेर आएर उसको के हुन्थ्यो तर एकदमै रमाइलो हुन्थ्यो कि त्यसरी चाहिँ त्यो छ दुबईको चाहिँ त्यो भयो अनि अरू के छ रमाइलो त्यति बेलाको जस्ट लुगाहरू हेर्न जाने बेला पनि एकदमै इन्भल्भ थियो म पनि एकदम इन्भल्भ थिएँ केटाहरूले के लगाइरहेछ बिकज म्याच हुनु पर्यो यिनीहरूलाई यो सुहाउँछ भनेर अनि कुरा सुन्थ्यो कि उनीहरूले एकदम कहिलेकाहीँ चाहिँ आफू पनि बसी लाग्थ्ने कि अब अलिकति ल यो गर त्यो गर भनेर भनेर हुन्थ्यो नि त तर त्यसरी कहिले माइन्ड गर्दैन थियो होइन पछि गएर दुबईले अनि सोध्थ्यो कि यो ठिक छ यता गरेर अनि रमाइलो लाग्ने कि एकदमै मलाई चाहिँ मनपर्छ कि फेरि मान्छेले मेरो कुरा सुन्दा सो इट्स जस्ट आई थिङ्क इट्स अ सिङ्गल चाइल्ड थिङ आफूले भनेको भइरहेको हुन्छ नि त अनि सुन्दाखेरि रमाइलो लाग्छ कि बट having said that, I also listen to them. It's not like, तारले भनेको चाहिँ हुँदैन है टाइप चाहिँ होइन तर त्यस्तो थियो मजा आउँथ्यो. So coming to the end of the podcast, your rapid fire round छ. What is it अनि about? त्यसपछि अर्को पनि एउटा गेम छ पहिला ऱ्यापिड फायर नै गरौँ होइन जस्ट एज फास्ट or as quick हुन्छ नि स्पाइसी बनाउनु थाले चाहिँ सतले सोलाई पहिला त केही थिएन ऱ्यापिड फायर कुराकानी गर्थ्यो मनको एकदम स्पाइसी alright wait कहाँ गयो टी or matcha टी मलाई पहिला चाहिँ oh my god I would get cancelled but black tea I don't like milk tea यसलाई पनि क्यान्सल हुन्छ होला म है तर माछा चाहिँ मलाई पहिला चाहिँ मेहन्दी जस्तो लाग्थ्यो तर अहिले I like it I think few places no not because of the trend मैले चाहिँ कताको बाहिर थाइल्यान्डमा जाँदाखेरि पनि मन परेको थियो अनि जावाको पनि एकदम मिठो लागेको थियो कुनै ठाउँहरू आई थिङ्क त्यो स्पेसिफिक बिकज माछा त भर्खर आएको हो नि त अनि matcha yes night owl or morning person no I said tea त्यही त तर म चाहिँ matcha person भने के night owl or morning person morning person के थाहा कति पछि हुन सक्छु नि म बिहान उठेर म जगिङ गर्छु म जिम जान्छु त्यो बाध्यता मैले तीनटा कुरा गर्छु थाहा छ 5 बजे उठेर म जिम जान्छु त्यसपछि म रनिङ जान्छु अनि त्यसपछि म पिलाटेस अनि त्यसपछि अनि त्यसपछि बल्ल कामहरू गर्छु आई विश त्यो चाहिँ मेरो त्यो चाहिँ सपना भयो सपना कहिले पुरा हुने हो तर म नाइट आवलमै मेरो दिमाग धेरै चल्छ अब उल्लु हुनु त के गर्ने साडी और कुर्ता कम्फर्टेबल इट्स कुर्ता बट आई लभ साडीज साडी अझ लेट्स नट इभन गो देयर एक दिन म भिडियो हाल्छु होला मैले साडी कसरी लगाएर जान्छु इभेन्टहरूमा यति भइसक्यो अनुष पागल हुन लागिसक्यो हिज स्टाइलिस्ट हो नि त खतरा स्टाइलिस्ट अनि भन्छ उसलाई लगाउन आउँछ नि त अनि मै लगाइदिन्थेँ यार भने सो वाट आई डु इज अब घरमा कहिले कोही हुँदैन सो आफै इभेन्टमा बिहान जानुपर्छ कहिले दिउँसो जानुपर्छ अनि आफै झ्याप्चे लगाएर लगाउँछ अनि त्यहाँ इभेन्टमा गएर को छ कसलाई साडी लगाउन आउला जस्तो भन्दै लाज नमानी बाथरुममा सबै यो गरेर फेरि लगाइदिन्छु मैले दिदीलाई एउटा शार्क ट्याङ्क पनि पठाएको थिएँ त्यो साडी नै हुन्छ लगाउनै नपर्ने साडी के जस्ट रेडिमेड टक्क लगाएर त्यो चाहिँ एकदम चलिरहेको छ त्यो चाहिँ आई अल्सो लभ द्याट म कहिलेकाहीँ डिजाइनरसँग हामी कोलाबोरेट गर्दाखेरि पनि सिधै टक्कवाला रेडिमेड साडी लगाउँछु तर त्यसको पनि के बेफाइदा छ भने बिकज त्यो चाहिँ 5'8" हाइटकोहरूलाई बनेको हुन्छ कि कति अनि त्यो एकदम लामो हुन्छ अनि जस्तै तपाईँको नर्मल साडी चाहिँ जसरी पनि गर्नु मिल्यो भित्र पठाउनु मिल्यो नि त तर रेडिमेड साडी चाहिँ मजाले पठाउनु मिल्दैन क्या त्यो गर्दाखेरि चाहिँ यत्रो लामो हुन्छ अनि मलाई मेरो भोइसको बच्चाहरूले जिस्काउँछ नि त 1 फिटको त हिल के अरे जुत्ता लगाएर छ फोन जत्रो छ म्यामको हिल भनेर भन्छ नि सो त्यो बचाएको हिल्स और स्निकर्स मलाई कस्तो दिमागमा अस्मिती याद आयो कि त्यो हाइट भएको भए त म त्यो हिल्सलाई त कहाँ फालिदिन्थेँ होला के कसम मलाई हिल्स हेर्न नै मन लाग्थ्यो होला दे आर भेरी प्रिटी बट इफ आई वर टलर देन आई वुड डेफिनेटली चुज स्निकर्स सो लभ म्यारेज or arranged marriage love marriage why because I want that person to know me very well एकदम बुझ्ने चाहिन्छ अरेन्ज म्यारेज पनि हुन्छ त्यो आजकल त अरेन्ज पनि इट्स लाइक अरेन्ज बट लभ अरेन्ज टर्न इन्टु लभ नि त तर लभमा चाहिँ आई फिल लाइक
म त एकदमै रम कमवाला पर्सन आई वान्ट द्याट भेरी रोमान्टिक लभ स्टोरी मैले बच्चाहरू मेरो साथीहरूलाई पनि यसरी भेटेको थियो भनेर मलाई भन्नु छ अरेन्ज म्यारेजमा पनि कति रमाइलो हुन्छ तर आई थिङ्क फर मी अनि पछि केही गरी थु आई डोन्ट वान्ट एनी ब्याड थिङ्स तर केही गरी गल्ती भयो भने आफैमा आउँछ नि त You're single, right? I'm a single child, yeah. Are you single as in like relationship status? त्यो पनि अनि के त हो त नि अब के हो होइन किनकि अहिले ट्रेन्ड आइरहेको छ कि केटाहरूले चाहिँ के गर्छ भन्दाखेरि जिमेलमा गेट देयर इमेल अनि आफ्नो सिभी टाइप्स चाहिँ केटीहरूलाई पठाउँछ कि नट इभन बम्बल नट इभन टिन्डर एट दिस पोइन्ट हामी पुरानोमा गइरह हो यो इमेल त्यो त हामीले आफ्नो भनौँ न एक्सेसहरूलाई ब्लक गऱ्यो भने पो इमेल प्लिज फर्गिभ मी सब्जेक्ट हुन्थ्यो तर आई डोन्ट नो अबाउट दिस मलाई त इमेल आएको छैन त यार लाइक अब आउँछ यो रिल पछि आउँछ त्यो हुन्छ नि अब एडमायरहरूबाट पनि जिमेलमा चाहिँ आएको छैन है बरु इन्स्टा चाहिँ हो यस्तो के हो आजकल यो सिचुएसनसिपहरू भइरहेको बेला पुरा इमेलमा पुगिसक्यो फेरि यस यस I didn't know about that. मलाई इमेलमा आउनु छैन र एक त आजकल ब्याङ्कको पनि सबै आउँछ त्यसलाई कसरी हरेक तिम्रो पनि आउँछ कि नै पहिला त ब्याङ्कको हरेक त्यो खर्च गर्दाखेरि आउँदैन थियो नि त इमेल अब खर्च गर्दा पुरै आउँछ सो त्यसले नै भरिसक्यो मेरो इमेल अब मलाई अर्को लभर्सहरू एडमायर्सबाट चाहिएको छैन इमेलमा जस्ट किप इट प्रोफेसनल या नथिङ तिमीलाई आएको छ इमेलमा गेममा त आउँदैन उसमा के आउँथ्यो फाट्यो प्लिज तिमी हो र तिमी सिङ्गल हो अलि हिचकिचाए है तिमी भन्न होइन म त सिङ्गलै हो भयो के अलिकति होइन वाला भयो के अलि किरण टाइपको भयो सो स्योर सिङ्गल होइन तिमी म सिङ्गलै हो बोलिरह होला त्यसो भए के हो यो आँखामा चाहिँ किन हात आँसु हामी त्यस्तो कुरामा छुँदैनौँ टपिक किन म पनि त मैले त सोध्नु मिल्छ मलाई चाहिँ पुरा अरेन्ज म्यारेज कि यो होइन म त भने त म सिङ्गल त्यही त अलि हिचकिचायो पो भनेको मैले तिमीहरूले भनेको बम्बल और टिन्डर नन रियल लाइफ I want you to meet mutual friends or family. None. I don't want to meet. Dating a celebrity or a normal person? I think dating a celebrity is normal. I don't know. I think what am I saying? Both. Anyone normal. Celebrities पनि normal है त हो नि. अच्छा हुन चाहिए, जिन्दा हुन चाहिए. No. होइन. त्यो बाहेक धेरै हुन पर्छ. त्यति मात्रैले पुग्दैन. Rebel kid. That is not enough. थाहा छ त्यस्तो कुराले यो तिम्रो यो छ नि क्राइटेरियाजहरू डिग्रेड गर्छ के त्यतिले पुग्यो त हुँदैन आई नो सी मेन्ट इट इन अ भेरी फन वे तर त्यतिले पुग्दैन फर बोइज फर गर्ल्स धेरै कुरा औँलामै नपुग्ने क्राइटेरियाहरू चाहिँ हुनुपर्छ घोडामा आउनु पर्यो दिदीलाई लिएर जानु पर्यो आमामा त्यति पनि चाहिँदैन है मलाई होइन मलाई मिठो मिठो खाना खुवाए पुग्छ घोडामा आउनु पर्दैन तर या त्यो के थियो रे क्वेसन भर्खरको नर्मल डेटिङ अ सेलिब्रिटी अर नर्मल पर्सन या होइन व्हाट इज दिस क्राइटेरिया नर्मल पर्सन भनेको चाहिँ के नि सेलिब्रिटिजहरु नर्मल पर्सन who is not in the limelight who is not हुन्छ नि meeting a lot of people at the same time as a celebrity would ए चुपचाप हुनु पर्यो चाहिँ हैन हुनु पर्यो त भने छैन नि या no anyone who's nice city life or countryside के गर्ने कन्ट्री साइडमा राम्रो फोटो आउँछ है होइन दुबई यार but I think अलिकति सिटी गर्ल बट कहिलेकाहीँ पिस धेरै क्वाइट पनि मलाई मन पर्दैन कि फेरि आई क्यान नट म दिमागै चल्दैन अलि हल्ला नै चाहिन्छ सो अलि ट्याटर टुटुट म असनमा हुर्केको यार मलाई त्यो हर्नको आवाज हल्ला मान्छेहरूको आवाज चाहिन्छ गेटिङ ड्रङ्क or getting high none okay no sometimes I drink तर high चाहिँ no sometimes yeah okay म अब अहिले पनि पुरा 10 shots of tequila or 10 shots of whiskey 10 glass of whiskey यो कुन चाहिँ ब्रान्ड तिमीलाई स्पोन्सर गरेको भन त जुनको यहाँ लोगो छैन अब रुस्तानले गरे 10 shots रे one shot मा पनि म सक्दिन I have that bad tolerance मेरो it's very less like one shot मा I'm like good वाला हुन्छ so I cannot
I'll not do that. पार्टी वाला बहू और सोझी शादी वाला बहू अझसम्म नि यस्तो क्राइटेरिया हुन्छ भने 2025मा आएर सासूलाई सँगै पार्टी गर्ने हो सासूसँग सँगै पूजा गर्ने हो दुवै हुनुपर्छ यो चाहिँ गयो होइन त कहाँबाट यस यस क्राइटेरिया छैन क्या अहिले सुब्बा साहब हेभ यु नट सिन द्याट टिकटक आई एम फन्ड अफ हर त्यतिको हुनु पर्यो के अ फ्रेन्ड द्याट यु वुड have to be a wingman for को चाहिँ साथीलाई you think needs a wingman अनि यो मान्छेको लागि चाहिँ म wingman बनिदिन्छु त्यो साथी त म राम भन्छु नि चिन्छ तिमीले रामलाई चिन्छ भन त रामलाई राजुलाई चिन्छ चिँदैन सबैलाई चाहिन्छ विङम्यान यो साथीहरूले चुज गर्ने झन् यो मेनहरू नै भइरहेको छैन मेरो साथीहरू रोएर बसिरहेछ कहाँ आँसु होइन कहिले मिलाइदेला होइन त्यस्तो त्यही त भने होइन तर आई थिङ्क आफै यो विङ होइन यार यो विङ वुमेन हुनु पनि एकदमै ठुलो रेस्पोन्सिबिलिटी हो पछि गएर झगडा भयो नि त्यो झन् पहिला त के हुन्थ्यो आफू हुन्थ्यो बिचमा उसले यो भन्यो उसले त्यो भनेर सुनिराख्नुपर्ने सो म आनन्दले भन्छु बरु म सबैलाई बेस्टिज बनाइदिन्छु म दाइ बहिनी बनाउनमा एकदम राम्रो छु ठिक छ सो त्यो बनाइदिन्छु म नेक्स्ट गेम यसैको बारेमा हो या आई मिन द्याट कुड बी अ नाइस बिजनेस आइडिया ब्रो लाइक brother sister चाहिँ बनाउने के एप where you be brother sisters instead of like finding partners होइन त सबैलाई हो त यो एउटा सिंगल चाइल्डको तर केटीहरूले त यसै पनि ब्रदर जोन गरिरहेको छ त्यो त केटाहरूलाई किन चाहियो सहतले त्यही भएर आज चस्मा लगाएर बसिरहेको छ उसको आँखामा धेरै दर्द छ धेरैले उसलाई भाइ दाइ बनायो अरे अब कसरी यो क्वेसन खास गरी उसलाई आफूलाई होइन हि इज नट आस्किङ बिकज हि वान्ट्स टु नो things about me, he's asking because he wants advices. कसरी चाहिँ नहुने फ्रेन्ड जोन त कसरी नहुने जस्तो लाग्छ तिमीलाई फ्रेन्ड जोन कसरी नहुने या भन्नी नि सिधै जे छ के नबनाऊ झन् बनाउनु मन लाग्छ डोन्ट यु नो गर्ल्स वान्ट टु डु व्हाटएभर दे आर टोल्ड नट टु obviously but त्यो भन्नु खोजे हैन if you like somebody अब कति अब appropriate months पछि त you tell the girl that ए म चाहिँ यस्तो छ I have these months सम्म त at least 1 or 2 months at least bare minimum एक महिनामा तिमी प्रपोज गर रिजेक्ट depends मरको अलि त्यो चाहिँ हुन्छ well it depends on person to person depends on the relationship as well but don't wait too long पनि हो if you're like एकदमै साथी भएपछि I feel like for girls एकदमै साथी राम्रो साथी भइसक्यो भने चाहिँ they will not see you in another way त्यो त हो त्यो भन्दिनु पर्छ कि ठ्याक्क at times they will I mean like तिम्रो त्यो कट गरे फेरि अर्कै बुझ्छ एट टाइम्स दे विल भनेको चाहिँ अर्कै बुझ्लाई लाइक कोहीलाई हुन्छ होला होइन तर मैले चिनेको आफूलाई चाहिँ साथी भनेपछि एकदमै राम्रो साथी भएपछि चाहिँ त्यो अर्को वेमा हेर्न नसक्ने हुँदो रहेछ क्या एकदमै अब ब्रोवाला वेमा हेर्छ नि त अब अर्को हामी गेममा चाहिँ के जाँदैछ भनेपछि के हो म्यारी रक्षाबन्धन or kill what is this marry रक्षाबन्धन or kill त्यो त दुबै त ब्याड भयो नि how because रक्षाबन्धन say marry friend and kill all right marry friend or kill हैन wait oh that's nice okay because kill is still a very big word मार्दिने okay friend marry राखी नमार्ने on you said in the kill हुन्छ भनेर हैन I said रक्षाबन्धन हटाऊ kill हाल okay सुन्नु न round पहिला 1 अप्सन ल अनमोल केसी सजनाज वैद्य सौगात मल्लदाई what the hell के हो के बनाएको सोलाई पडकास्टलाई मैले को नै विषय मैले अनमोल केसी सजनाज वैद्य सौगात मल्ल ओके marry kill and friend no yeah Sajan Raj Vaidya friend because like work through I mean good friends not good friends like Chinyo although I would love to be good friends with Sajan because he's really fun he's also a very fun person usko jati mutu wala ekdamai bhari गीतहरु हुन्छ तर एकदम रमाइलो मान्छे छ so I'd love to be good friends with Sajan अनि kill अब सौगात दाइ हो अनमोल चाहिँ I think we're similar age just disclaimer this is just us being okay in a game
game environment. So it's not, don't take literally whatever ल. thing is. सौगात दाई भनिसक्यो अब म्यारी भएन हैन भने ओके तर लेट्स से सौगात मात्र थियो अरे दाई थिएन भने आई डोन्ट वान्ट टु किल देम त्यसै त मैले फ्रेन्ड भनेको नि मैले अनि रक्षाबन्धन हैन एउटा wouldn't that be more better ल त्यस भए रक्षाबन्धन चाहिँ वे चेन्जिङ इट रक्षाबन्धन सौगात दाई अनि के थियो म्यारी त्यसो भए अब म्यारी अनमोल केसीलाई म्यारी गरेर म एउटा मुभी गर्छु ओके राउन्ड 2 हैन मेरो धेरै छैन चारवटा छ ल आयुष्मान देशराज जोशी दाई भाइटिका हौ सिधै प्रियङ्का दिदीको हस्बेन्डलाई के हो यो कसौटी स्वप्न दाई V10 Oh my god, everybody's die, oh. V10, I think, friend. एउटा सो होस्ट गर्दाखेरि रमाइलो थियो V10 को सो. It was really fun. So, friend हुन्थ्यो. रक्षाबन्धन आयुष्मान दाई. स्वप्न पनि अब I can't marry स्वप्न. What are you saying? सबै married men-हरु राखेर. त्यस भए त V10 लाई बिहा गर्नु पर्यो मैले. होइन V10 लाई बिहा गर्छु. स्वप्नलाई साथी बनाउँछु. अनि आयुष्मान दाईलाई चाहिँ दाई नै बनाए रक्षाबन्धन ओके नम्बर 3 हैन छेवाङ दाई वाङदेन दाई सञ्जय दाई Oh my god, what the hell? सञ्जय दाई त सिधै रक्षाबन्धन हो नि सिधै अफ कोर्स बिग ब्रदर सबैभन्दा यो भरिमा रक्षाबन्धनै उहाँलाई अब को छेवाङ एन्ड अनि वाङदेन दाई ओके को छेवाङ त ठुलो हो एकदम अनि आई कान्ट बी म्यारिङ हिम तर कोच भन्छ कोच छेवाङ भनेर बिहा भने त त्यो कोच छेवाङलाई चाहिँ आई वुड फ्रेन्ड होइन फ्रेन्ड हुन्थ्यो बिकज राम्रो हुनुहुन्छ सो वाङदेन बाँकी भयो आई वुड म्यारी सुशान्त वाङदेन एन्ड सुशान्त आर द सेम यो अप्सनमा सुशान्त किन छैन उसलाई किन छुट्टाएको ओके वाङदेन दाई हटाएर सुशान्त दाई राख्दियो मैले जाओस् जुन्नाको एन्डिङ त्यसरी भयो थियो होइन सुशान्त किन छैन यसमा हाम्रो घिमिरे भन हाल्छु म नेक्स्ट सो देख्यो सुशान्त यता नाउ आइसक्नु भयो अफेरि नाउ लो लास्ट याबेश प्रदीप खड्का दाई लाउरे उसले राखेकै मिलेको छैन के यो उसले यसरी नै आँखा चिप्लेर ब्लाइन्ड हालिरहेछ ल प्रदीप दाई इज अफ कोर्स रक्षाबन्धन अनि याबेश लाउरे दाई याबेश वुड बी अ फ्रेन्ड हुन्थ्यो अनि उसलाई मैले सोध्थेँ के छ के भनेर म वाइ वुड ही टेल मी के छ उसको लाइफमा होइन या बिकज हि लुक्स भेरी लाइक मिस्टिरियस अनि उसको कथाहरू सुन्न साथीलाई त भन्छ नि त अनि लाउरे अब आई हेभ टु म्यारी नो म बिहा गर्थेँ अनि हामी छुट्टिन्थ्यो अनि म अनि आफ्नो मन होइन अनि म म्युजिक भिडियो खेल्थेँ अनि छुट्टिन्थ्यो अनि म अरूलाई बिहा गर्थेँ ल ओके यस Thank you so much. नयाँ एड गरेछ स्पाइस हालेछ है Yes, thank you so much for धन्यवाद coming on to the show. हैन तपाईले ठ्याक्क टाइममा हामीसँग कति एक दिनमै झ्याम या but it was really fun. अब त्यही त भोइसको पनि एन्ड भइरहेको छ खास गरी कहिलेदेखि गर्ने भनेको सेड्युलै मिलिरहेको थिएन अनि अब ठ्याक्क ल भोइस पनि सिद्धिन लाग्यो अनि गफ गर्नु पर्यो भाइको के छ कति दुःखमा छ कति 10 मिनेट अगाडि यहाँ बस्नु भएर पनि भाइसँग कुरा गर्न गाह्रो भाइ नै बिजी त्यहाँ देख्नु भएन एक दिन मात्र पडकास्टलाई हुन्छ त्यसमा हाल्छु अरू बेला काम गरेर साथी त भेट्दैन अरे अनि दिदी कहाँ भेट्नु गर्लफ्रेन्ड भेटिरहेको हुन्छ देखिरहेको हुन्छ मैले यहाँ मकै खाइरहेको होइन त होइन म सोझो तपाईँको मात्रै यु आर द फर्स्ट गेस्ट हु हेज बिन इन द सो
Three times. Oh, once I was with Mahima. Yeah, I forgot about that. त्यसपछि महिमासँग भोइसको त, पहिलाको सिजन Yeah. अनि यो नयाँ सिजन सो होप टु डु दिस सुन अगेन Yeah, yearly त्यो भइरहेछ है हाम्रो. इयरली भइरहेछ yearly एउटा recap. सो Yearly के प्रोग्रेस भछ टाइप. धेरै फेमस भएपछि नबिर्सिनु होला उफ होइन म कसैलाई बिर्सिदिनँ. तिमीलाई त झन् याद गर्छ यस्तो यस्तो क्वेसन सोधेछ रक्षाबन्धन के कसरी बिर्सिनु उसलाई आखिरी साससम्म यसलाई चाहिँ पख भनेर भइहाल्छ नि यस्तो बिर्सिँदैन. सो थ्याङ्क यू सो मच दी Yes, thank you for having me and all the best for whatever you do, everything you're doing. राम्रो छ यहाँ भित्तामा अझ पनि सुनको फ्रेमहरू होस्. एभ्री टाइम आउँदा बढिरहेको छ त्यो ल्याम्पमा पनि बल्बको सट्टा सुन बलोस्. होइन त दसैँ आइरहेको छ दक्षिणा त्यत्रो त्यत्रो पाओस्. त्यही हो मेरो के भन्छ आशीर्वाद. धन्यवाद. ओके थ्याङ्क यू.